संसद पुनर्स्थापित भयो भने रक्तपात हुन्छ हैन, संसद पुनर्स्थापित भयो भने सङ्कटकाल लाग्छ, पुनर्स्थापित भएन भने रक्तपात हुन्छ, त्यसपछि मुलुक अराजकतामा जान्छ। दोस्रो कुरा हुँदैन। अब यहाँ शेरबहादुरले आफ्नो जुन राजनीतिक भागभण्डा हो त्यो उल्लेखनीय मात्रामा हासिल गरेकै छ। 38वटा नियुक्तिमा 13वटा नियुक्ति काङ्ग्रेसको भागमा परेको छ अरे भनेर म सुन्छु। कहिले गएर बम पड्का भन्छ, कहिले गएर शेरबहादुरलाई के अरे केपी ओलीलाई हान भन्छ, कहिले गएर केपी ओलीलाई ढोक भन्छ, कहिले भारतको विरुद्ध सुरुङ युद्ध भन्छ। नत्र उहाँहरूको जय जयकार गरेन भने त उहाँहरू त आएर घिचुकमा हानिहाल्नुहुन्छ नि त। अब घिचुकमा हानेपछि डराउनु परेन। अनि ती केपी ओलीले त्यही राजतन्त्र पुनर्स्थापनार्थ नारायणी टीको अगाडि त्यो कार्यक्रमको आयोजना गरेको भनेर जसले अपेक्षा गरेको थियो ती मानिसहरू कति कमजोर धरातलमा उभिएको बाहेक यसबाट अर्को कुरा पुष्टि हुँदैन। अब शेरबहादुरले नै प्रचण्डको टाउको लिएर आऊ झोलामा 50 लाख पैसा बोरामा लिएर जाऊ भनेको, पछि उनीहरूले नै सरकार बनाए। यिनीहरू त गैर जिम्मेवार मानिसहरू नि। राजाले त्यस्तो किसिमको कार्यक्रमको लागि टुनी खेल बनाइदिएको थियो, यिनीहरूले त्यो टुनी खेलको आदि बस पार्क बनाइदिए। यिनीहरू त निर्लज्ज मान्छे हुन् नि बाबु। यिनीहरूलाई त म कुनै इज्जत दिनु नै बेकार देख्छु के म। केपी ओलीको जुन तेवर त्यहाँ बदलियो, मानसिक रूपमा केपी ओलीले के अनुभूति गरिसक्यो भने मबाट गल्ती भइसक्यो, जुन बाटोमा म हिँडिराखेको छु यसको गन्तव्य केही पनि छैन, त्यो उनले थाहा पाइसके। त्यो मान्छेले मलाई कुट्न बाहेक जम्मै गर्यो। त्यहाँ कुट्न एउटा मैले त्यही रवैया गरेको भए त त्यहाँ कुटाकुटै हुन्थ्यो, पक्का नै छ। मैले त्यो बाटो नलिएको हुनाले, किन लाइभ थियो त्यो। अब हामी खड्गो ओलीको कुरा गरिरहेछौँ जसले मेट्रिक पनि पास गरेका छैन, बिचरा सकि नसकी कहिले अङ्ग्रेजी बोलेको कुरा गर्छन्, कहिले तथ्याङ्क ल्याएको कुरा गर्छन्। हिजो मण्डलामा जानेलाई भूतप्रेत भन्थे, आज उनीहरू आफै त्यहाँ पुगिराखेका छन्। अब मेरो विचारमा त यो पदको खेलमा प्राध्यापक र नागरिक समाजहरू मैदानमा आउनु उपयुक्त हुँदैन। केपीले मात्रै गरेको गल्ती भन्न पाइँदैन नि, किनभने केपी नतिजा हो, कारण त प्रचण्ड हो नि त। फेरि राजनीतिक दलका नेताहरूले पद, प्रतिष्ठा, पैसा, स्वार्थ, नाता गोताका लागि मात्रै राजनीतिलाई केन्द्रित गर्नाले नै आजको दिन आएको छ। अब अहिले त कमसेकम बन्द नहुने होला, हडताल नहुने होला भन्नेतिर हाम्रो लय बस्दै गइरहेको थियो। अब बाबुराम नै भन्छन् 7 दिन नेपाल बन्द गर्नु पर्यो। माओवादीको स्कुलिङ नै हो हैन। माओवादी त एकले अर्कालाई निषेध गर्ने, मार्ने, काट्ने, पिट्ने, कुट्ने, घिसार्ने माओवादीको स्कुलिङ नै यस्तो हो। अब यहाँ त रामकुमारी झाँक्री समेतले पनि विद्यादेवी भण्डारीको सेतो सारीको कुरा नै ल्याइदिन्। त्यसमा पनि महिलै नेत्रीले महिलाको सारी उचाल्ने हो भनेदेखि त यो त त्यसो भने भोलि उहाँलाई पनि कसैले चाहिँ छिटा हान्देला। प्रहरीलाई र न्यायालयलाई पनि बाहिरी प्रभाव र हस्तक्षेप गर्नु हुँदैन। तर यसमा सबैभन्दा बढी हस्तक्षेप छ अहिले नेपालमा। प्रहरीको पदोन्नति त पैसाको बोरा लिएर नगइकन हुँदै हुँदैन भन्ने कुरा प्रहरीका वरिष्ठ अधिकृतहरू आफैले भनिरहेकै छन्। होइन, राज्य किन चुक्छ भने ऊ सम्हाल्न छ नि त बाबु। तपाईँ मलाई नाङ्गो रूपमा भन्न नलाउनु न। यो घटनामा जो संलग्न भनेका छन् त्यो संलग्नताले राजनीतिलाई नै लफन्याइरहेको भन्ने छ यहाँ। अहिले प्रचण्ड हाक्काहाक्की के भन्छन्, मैले छोराछोरी जन्माउनु गल्ती हो, केपीकै कुरा गरौँ, मेरा छोरा छैनन्, छोरी छैनन्, नाता छैन, केही छैन, कस्तो छैन भन्छन्। त्यसो भने उनको हातबाट किन या त शाक्य, या त उप्रेती, या त खरेल, या त ओलीहरूको मात्रै किन नियुक्ति हुन्छ त्यसरी उनको हातबाट? महिला हुँदैमा महिला मैत्री हुन्छ भन्ने कुरा छैन। त्यसो भने त महिलाले नै यो प्रशिक्षण खुलेर चाहिँ महिलालाई नै किनबेच गरिरहेको हुन्छ होइन। जहाँसम्म मासु भातको कुरा छ, मासु भात केपी ओलीको क्याम्पमा मात्रै हो र? अझ बढी त प्रचण्ड क्याम्पमा मासु भात प्रचलनमा छ। यो त सर्वे भइसकेको कुरा हो, पत्रकारहरूले नै सर्वे गरेको लाइभ आइसकेको कुरा हो। कोही पनि कम्युनिस्ट होइन, रघु पन्त पनि कम्युनिस्ट होइन, कोही कम्युनिस्ट होइन के। माधव नेपालकै कुरा गर्दाखेरि पनि होली वाइनको कुरा छ। कोही ठिक छैन नेपाल र नेपाली नेतृत्व बढी गलत छन्, जति ठुला छन् अझ बढी भ्रष्ट र गलत छन्।
यो चाहिँ पक्का कुरा हो। तर हामी कोही पनि सही छैनौँ। यदि उनलाई प्रधानमन्त्रीको चाह होइन भने के का लागि आफ्नो छँदाछँदैको पार्टी तहस नहस गरेको छ, यो चाहिँ डिबेटको विषय छ। मदन भण्डारीको दुर्घटना स्वाभाविक हो, हत्या होइन। स्वाभाविक दुर्घटना हो, यो हत्या होइन। पदको लागि स्वयंलाई बेच्नेहरूले समाजमा उभिएर ठुलो कुरा गर्नुको कुनै पनि अर्थ बन्दैन। डाक्टर साहब, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। ल हस्, धन्यवाद। आज हामी मूलतः राजनीतिक विषयमा र केही सामाजिक समसामयिक विषयमा केन्द्रित भएर कुराकानी गर्ने जमर्को गर्दैछौँ। डाक्टर साहब, सबभन्दा पहिले अहिले सामाजिक सञ्जालमा, युट्युबमा, फेसबुकमा, जता पनि टिकटकमा नाटक र नाटकै भन्ने कुरा चाहिँ निकै भाइरल भएको छ। डाक्टर साहब, जसरी नाटक र नाटकै भाइरल भएको छ, त्यसै गरी सरकार नेकपाको छ, सडक नेकपाको छ। यही विषयलाई चाहिँ अलिकति यस्तो तरिकाले पनि व्याख्या गरियो कि सरकार नेकपाको, प्रतिपक्ष नेकपा, अग्रगामी नेकपा, पश्चगामी प्रतिगामी पनि नेकपा, बर्खास्तमा पर्ने नेकपा, नियुक्ति दिने नेकपा, बन्द गर्ने नेकपा, बन्दको विरोध गर्ने नेकपा, एमसिसीको सपोर्ट गर्ने नेकपा, एमसिसीको विरोध गर्ने नेकपा, कुटाइ खाने नेकपा, कुट्ने नेकपा भनेर यस्तो किसिमको व्याख्या गरिएको छ। जताततै नेकपा र सडकमा लाल ताण्डव देखियो भनेर चाहिँ व्याख्या गरिरहेछन्। हेर्दाखेरि पनि त्यस्तै नाटक र नौटङ्की जस्तो देखियो क्या डाक्टर साहब। जे पनि नेकपा, यसलाई चाहिँ कसरी हेर्नु भएको छ डाक्टर साहबले? म यहाँबाट सुरु गरेँ। त्यो त अब प्रतिपक्षको भूमिका उपयुक्त भएन भने त्यो ठाउँ त कुनै न कुनै आवाजले त लिनै पर्यो। अब राजनीतिक रूपमा त यसको अर्थ त्यही नै हुन्छ, किनभने प्रतिपक्ष त सुतेर बसेको छ नि त। प्रतिपक्षले बोलेको पनि बुझिँदैन, बोलेको पनि सुनिँदैन र मिलीभगत भागभण्डा गरेर अनि स्वार्थ लुण्याउनेमा त्यो लागि परेको छ र ऊ कुरेर बसेको छ। यिनीहरू यसरी लडालड गरून्, कुटाकुट गरून् र सडकमै सकिउन्, अनि रिक्त हुने खाली ठाउँमा गएर म बस्ने छु। अब कतिको भनाइ नै के छ भने सत्तापक्षसँग शेरबहादुरको सहमति नै छ, वैशाखपछि उनै प्रधानमन्त्री हुन्छन् भन्ने पनि छ। त्यस्तो भएन भने पनि जुन अघि तपाईँले सडकमा छरिएका सबैको कुरा गर्नुभएको छ, ती जम्मै त्यहाँ गएर हजुरले जसरी पनि प्रधानमन्त्री भइदिनु पर्यो भनेको कुरा जगजाएरै छ। यस्तो बेलामा यिनीहरूको यो ताण्डव देखिनु अस्वाभाविक भएन। तर मैले देख्दाखेरि चाहिँ यसो गरेर अराजकता र अस्तव्यस्तताको स्थिति बनाउने र त्यही अराजकता र अस्तव्यस्तताका बीचबाट यो देशको अस्तित्व सिद्ध्याउने, जानेर नजानेर यो खेल चलिराखेको भन्ने मेरो आफ्नो चाहिँ इम्प्रेसन त्यो छ। किनभने यिनीहरूले 2/3 मागेको हुनाले हामीले त्यसको नजिकै उनीहरूलाई पुर्याइ पनि दियौँ। संविधान त 2 वर्षभन्दा चाँडै अविश्वासको प्रस्ताव ल्याउन नपाइने हुनाले यिनीहरू मुटु मिचेर बसिराखेका थिए। 2 वर्ष क्रस गर्ने बित्तिकै यिनीहरूको रोइलो सर्वत्र सुरु हुन थालेको अवस्था थियो। अब त्यतिले पनि नभइसकेपछि, किनभने केपी ओली ढिलो चाँडो मरिहाल्छन् भन्ने दुराशयबाट यिनीहरूले त्यो पार्टी एकता भन्ने सबभन्दा खतरनाक नाटक त त्यो थियो नि। त्यो नै नहुने कुरा भए पनि त्यसले कुनै नतिजा नदिने, हुनै नसक्ने कुरा मैले बारम्बार भनिआएकै थिएँ। र यिनीहरू यति असहिष्णु र गैर जिम्मेवार छन्, मध्यावधि पनि हानिदिन्छन् है भन्थे। यिनीहरूले म माथि हँसी मजाक गरे। अब हास्य पात्र हुने पालो उनीहरूको छ, कुटे खाने पालो पनि उनीहरूकै छ, दुःख पाउने पालो पनि उनीहरूकै छ। तर अब यी त के दुःख पाउँछन् सुख पाउँछन्, के फरक पर्छ? यिनीहरूलाई जेल बस्न पनि केही छैन, मान्छे मार्न पनि केही छैन, आफू मर्न पनि केही छैन, केही छैन यिनीहरूलाई। तर यो देशै रहिदिएन भने त फेरि हामीले के गर्ने होला? धर्म सङ्कटमा हामीहरू छौँ। त्यसकारण यिनीहरूको पछाडि हामी आँखा चिम्लेर नलागौँ। यिनीहरूले माइतीघर मण्डेला भन्दा माइतीघर मण्डेला, नारायणी भन्दा नारायणी टी, सहर भन्दा सहर, जङ्गल भन्दा जङ्गल, धनयुद्ध भन्दा धनयुद्ध, जनयुद्ध भन्दा जनयुद्ध, यो नगरौँ, विवेक प्रयोग गरौँ। के हिसाबले, कसले, किन, के गरिरहेको छ, के भनिरहेको छ,
कहिले गएर बम पड्का भन्छ, कहिले गएर शेरबहादुरलाई के अरे केपी ओलीलाई हान भन्छ, कहिले गएर केपी ओलीलाई ढोक भन्छ, कहिले भारतको विरुद्ध सुरुङ युद्ध भन्छ, कहिले उसैको भक्तिभाव गर भन्छ। अब आजसम्म त यही गऱ्यौँ हामीले। त्यसकारण यी सबै कुराबाट चाहिँ अनुभव लिने हो, सिक्ने हो। मैले देख्दा यिनीहरूको पछाडि यिनीहरूको यो अराजकताको जस्तो भनौँ न, केही पहिला क्याबिनेटमा बस्दा एक थरी साथीहरू मण्डलामा बस्नेलाई भूतप्रेत भन्थे। अब अहिले उनीहरू नै त्यहाँ गएर बसेका छन्। अब उनीहरूलाई हामीले के भन्ने? धर्म सङ्कट पैदा भयो नि। यिनीहरूको बुझाइ के छ, गराइ के छ भने उनीहरूले जसो जसो बाहुन बाजे उता उता उसै उसै स्वाहा भने जस्तो यिनीहरूले जे जे भन्छन् त्योमा स्वाहा गरिदियो भने हामीहरू क्रान्तिकारी हुन्छौँ। होइन भने हिजो विरोधी आवाज दिनेहरूलाई हेर न बुद्धिजीवीहरू पनि देखियो नि भन्थे यिनीहरू नै। त्यसकारण यिनीहरूको जुन स्वार्थन्दता छ, यिनीहरूले जुन पद र पैसाको लागि जसरी स्वयंलाई दुरुपयोग गरेका छन् र नङ्ग्याएका छन्, त्यो नग्नताको सामान्य भावभङ्गी र छिटामिटा मात्रै जुन तपाईँले चर्चा गर्नुभएको छ तिनीहरू हुन्। वस्तुत मैले लेख्दा यो देश सिद्ध्याउने खेल हो र राजनीतिलाई वितृष्णाको शिकार बनाएर वितृष्णाको बिचमा जनतालाई उदासीनतामा घचेडिन बाध्य बनाउने अनि नेपाली जनता उदासीनताको शिकार भएको बेला यो देशमाथि घातक हमला गराउने। किनभने एउटै रको चिफ आएर प्रधानमन्त्रीलाई भेटेपछिको तरङ्ग हो यो। कति लज्जास्पद कुरा छ, एउटा जब रको अफिसर आएर एकचोटि नेपालको प्रधानमन्त्रीलाई भेटेको प्रतिक्रियामा यसरी हामी नग्न नृत्य देखाउँछौँ भने हाम्रो जग कति कमजोर छ, हामी कति नालायक र कमजोर मानिसहरू हौँ। यो हो हामीले गम खानुपर्ने र आत्मविवेचना गर्नुपर्ने चाहिँ विषय। तर अब हामी त्यतातिर नलागेर एकले अर्कालाई निषेध गर्ने, एकले अर्कालाई दुत्कार्ने, गाली गर्ने, कुट्ने, पिट्ने, नङ्ग्याउने, तँलाई देखाइ लाज हुनुपर्ने नि। आफ्नै दलको विरुद्धमा यस्तो हरकत गरेर प्रतिपक्ष दल कहाँ गएर हजुरले प्रधानमन्त्री भइदिनु पर्यो भन्दै अनुनय विनय गर्न त अलिकति लाज पनि लाग्नुपर्ने नि। यिनै कुराहरूलाई दलभित्र व्यवस्थापन गर्न मैले देख्दा पर्खिनै पर्ने थियो। केपी ओली जति नै निरङ्कुश भए पनि उनको निरङ्कुशतालाई यो तरिकाले सडकमा ल्याउनु मैले देख्दा उपयुक्त थिएन। हामी महाधिवेशनको बाटो लागेर महाधिवेशन मार्फत नेतृत्वमा चाहिँ अब सुगम तरिकाले पुग्ने बाटोतर्फ नै लाग्नु पर्थ्यो। अब बाटो बिराएपछि त यस्ता किसिमका अस्तव्यस्तता र अराजकताहरू देखिन्छन् नै। त्यो बाटो बिराएको नतिजा हो यो। अब अहिले हाम्रो दुःखान्त कुरा चाहिँ के भने यो चिज हाम्रो नियति बनेको छ। यिनीहरूले आफ्नो स्वार्थको लागि रत्यौली खेल्ने, हामीले यसैलाई क्रान्ति हो भन्नुपर्ने। अब अहिले हेरौँ न सडकमा केपी ओलीले गरेको प्रतिगमन, हामीले गरेको मैले अघि भने नि लाग्छ, एउटा पक्षले एमसिसीको विरोध गर्छ, अर्को एमसिसीको बारेमा नारा नलगाए भनेर चुपचाप गर्छ। एउटाले नियुक्तिको विरोध गर्छ, अर्कोले बर्खास्ती खोज्छ। एउटाले चाहिँ नि कुट्छ, अर्कोले कुटाइ खाए भन्छ। एउटाले बन्द गर्छ, अर्कोले बन्दको विरोध गर्छ। हुँदा हुँदा त प्रदेश नम्बर 1 मा सत्तापक्षकै सांसदहरूले नियम आपत्ति गरेर संसद नै बैठक नै चाहिँ नि तपाईँको स्थगित भयो 2 मिनेटमै भनेपछि सत्तापक्षकै सांसदले बैठक रोकेको इतिहासमै कमै हुन्छ। यो अवस्थामा पुग्यो सत्तापक्ष आज। होइन, हिजैदेखि छ नि त। अब गिरिजाको सरकार पनि सत्तापक्षकै असहयोगले ढलेको थियो र मध्यावधि भएको थियो। शेरबहादुरको सरकार यहाँ त जसले मुख्यमन्त्रीको नेतृत्व गरेको छ उसले नै विरोध गर्यो। पार्टीको नेतृत्व गरेको समूहले नै गर्यो के विरोध प्रदेश 1 मा। होइन, अब यहाँ हाउसमा पनि प्रतिपक्षको भूमिका भीम रावलले खेलेको होइन र भने भीम रावल पनि सत्तापक्षकै मान्छे होइन नि त। सत्तापक्षको पनि सत्ताको समूह हुन्छ नि, संस्थापन, त्यसले पो विरोध गर्यो त प्रदेश 1 मा त शेरधनकै ग्रुपले। अब त्यसरी अब भित्रभित्र जाने हो भने त अनौठो, किनभने यिनीहरू अनौठो भयो क्या यो त। होइन, अनौठो हुँदैन। यिनीहरू कुन बेला करबट बदल्छन् केही पनि थाहा हुँदैन। गोजीमा ल्याएर 1 करोडको पोको हालिदियो भनेदेखि ती पनि देने दिएर सानो एउटा स्लिप पठाइदिन्छ, हजुर 1 करोडको व्यवस्था हुने भयो भन्ने स्लिप आयो भने ऊ जे बोल्छु भनेर गएको छ उल्टो बोलिदिन्छ उसले। त्यहाँ हजुरले मन्त्री पद पाउने हुनुभयो हजुर भन्यो भने फेरि तेस्रो कुरा बोल्छ उसले। हजुरलाई गृह दिन्छु भनेको स्वास्थ्य मन्त्रालय मात्रै दिने कुरा भयो हजुर भन्यो भने फेरि ऊ बदलिन्छ। यो त मूल्यबाट गइराखेको तत्त्व होइन नि त, यो त स्वार्थबाट गइराखेको प्रवृत्ति हो। अब नि डाक्टर साहब, अघि ठ्याक्क हजुरले बुद्धिजीवीको कुरा लिनुभएको थियो। प्रचण्डले हिजो एउटा
माधव प्रचण्ड निकट बुद्धिजीवीको कार्यक्रममा केपी ओली सधैँ बुद्धिजीवीसँग डराए तर्से बुद्धिजीवी भन्दा बित्तिकै उनी तर्सिन्छन् भनेर भने के साँच्चीकै त्यो अवस्था थियो डाक्टर साहब? होइन, अब पहिलो कुरा बुद्धिजीवी केलाई भन्ने हामीले निर्कुल गर्नुपर्छ। यिनीहरू चाहिँ आफ्नो पछि जय जयकार गर्ने भक्तजनहरूलाई जसले पढेको पनि छ, युनिभर्सिटीमा पढाउँछ पनि, त्यस्तालाई बुद्धिजीवी भन्छन्। मेरो विचारमा ऊ बुद्धिजीवी होइन। जसले विवेकलाई देश र जनताको पक्षमा सदुपयोग गर्छ, विवेक अनुसार निर्देशित हुन्छ, त्यो मात्रै बुद्धिजीवी हुन्छ। मेरो विचारमा त्यस्तो बौद्धिक नै छैन नेपालमा। पार्टीको सदस्यता प्राप्त गरेर लेबी तिर्ने, नेताको जय जयकार गर्ने, अगाडि पछाडि हिँड्ने तबका बुद्धिजीवी नै हुँदैन। अब उहाँले त्यसमध्ये एउटा पङ्क्तिलाई इङ्गित गरेको, उहाँ आफूलाई जय जयकार गर्नेलाई बौद्धिक भन्नुहुन्छ, बुद्धिजीवी भन्नुहुन्छ। त्यो नगर्नेलाई उहाँहरू चाहिँ ती बुद्धिजीवीहरूले स्वयंलाई कमजोर देखाएको कुरालाई बुद्धिजीवी तर्सेको रूपमा व्याख्या गर्नुहुन्छ। नत्र उहाँहरूको जय जयकार गरेन भने त उहाँहरू त आएर घिच्चुकमा हानिहाल्नुहुन्छ नि त। अब घिच्चुकमा हानेपछि डराउनु परेन। तर केही समय अगाडि केपी ओली प्रधानमन्त्री हुँदा, पार्टी राजनीतिक रूपमा एउटै हुँदा केपी ओलीले बुद्धिजीवी र पत्रकारलाई ललकारेको त हामीले पनि सुने हो नि डाक्टर साहब, होइन? अलिक केपी ओलीले बुद्धिजीवीहरूलाई पनि प्रयोग गरेका शब्द, पत्रकारका सम्पादकहरू मुटु नभएका भनेर केपी ओलीले भनेको कुरा त त्यो प्रचण्डले भने कहीँ कतै बल पुग्ने होइन। केपी ओलीले त भने मात्रै नि त, उनीहरूले त खाडलमै हाल्थे नि त। त्यो पनि तपाईँले बिर्सिनु भएको छैन होला नि त। छोडिदिउँ, यिनीहरू अवसरवादी हुन्, यिनीहरू स्वार्थन्तताले विवेक गुमाइसकेका मानिसहरू हुन्। यिनीहरूको त्यही मान्छेलाई भनौँ न, त्यही प्रहरीले अथवा सेनाले उनीहरूलाई सलाम ठोक्यो भने तिनीहरूलाई नै उनीहरू क्रान्तिकारी भन्न थाल्छन्। त्यसो गरेन भने प्रतिगामीका मतियारहरू भनिदिन्छ। हामी देखिरहेछौँ, छैनौँ? अनुकूलतामा व्याख्या गर्छ, प्रतिकूलतामा व्याख्या। त्यसकारण यिनीहरूको त यो छ नि त। त्यस कारणले यो तेरो मेरोको आधारमा मैले देख्दा म मिडियाका साथीहरूलाई नि के अनुरोध गर्छु भने तेरो मेरोको आधारमा त बहस गर्ने बेकार छ। अब नि डाक्टर साहब, यो त नेकपाभित्रको अब प्रतिपक्ष विहीनको अवस्था, एउटै पार्टीभित्रको प्रतिपक्ष र सत्तापक्षको विषयमा हामीले कुरा गऱ्यौँ। अब अलिकति नारायण हिटीको केपी ओलीको आमसभामा डाक्टर साहबसँग मैले कुरा गर्ने अवसर पनि पाएको छैन। नारायण हिटीको आमसभाबाट मान्छेले जुन किसिमको सन्देश प्राप्त गर्ने सोचेका थिए, हामीले पनि कतिपय कुरा गरेका थियौँ। केपी ओलीले के त्यहाँबाट घोषणा गर्छन्, हिन्दू राज्य गराउनेछु अबको चुनावमा मेरो एजेन्डा संहिता विरोधी हुनेछ, अझै भन्ने भने अलि पर गएर राज संस्था पुनर्स्थापितको कुरा पनि गर्छन् केपी ओलीले भनेर धेरै मान्छेले आकलन पनि गरेका थिए। स्वयं केपी ओलीले पनि आमसभामा त्यो कुरा बोल्नुभयो। तपाईँ र मैले पनि त्यो कुरामा विषयमा केन्द्रित भएर यसअघि पनि कुरा गरेका थियौँ। केपी ओलीले घोषणा गर्छन् भन्नु त्यो एउटा हल्ला मात्रै थियो, भ्रम मात्रै थियो, अथवा कहीँ कतैबाट दबाब प्रेसरमा परेर केपी ओली त्यो घोषणाबाट रोकिए? के थियो डाक्टर साहब त्यो? होइन, अब मैले देख्दा केपी ओलीलाई त्यस रूपमा अपेक्षा गर्नेहरूको भ्रमको खेती थियो यो। केपी ओली आफै गणतन्त्रको लागि राजतन्त्रको विरुद्धमा 14 वर्ष जेल बसेका छन्। अनि ती केपी ओलीले त्यही राजतन्त्र पुनर्स्थापनार्थ नारायण हिटीको अगाडि त्यो कार्यक्रमको आयोजना गरेको भनेर जसले अपेक्षा गरेको थियो, ती मानिसहरू कति कमजोर धरातलमा उभिएको बाहेक यसबाट अर्को कुरा पुष्टि हुँदैन। किनभने केपी ओलीले नारायण हिटीको त्यो गेट चाहिँ के ध्येयले आफ्नो मञ्चको रूपमा उभ्याएको रहेछ भन्ने कुरा त अब पुष्टि भइसक्यो। अब मैले त त्यही बेला भनेको थिएँ यी कुनै पनि कुरा त्यहाँ हुन गइरहेका छैनन्। अब तपाईँहरूलाई पनि अब भ्रम भयो होला, तपाईँहरूले पनि अपेक्षा गर्नुभयो। तर केपी ओलीकै पार्टीमा रहेर महासचिवमा झन्डै जितिसकेका 6 मतले मात्रै हारेका त्यस्ता मान्छेको त विश्वास मान्नु पर्यो। सुरेन्द्र पाण्डे जो नेकपाभित्रको एउटा राम्रै नेताको रूपमा परिचित छन्, उनीहरूले सार्वजनिक रूपमा भन्दै केपी ओलीले हिन्दू राष्ट्र घोषणा गर्दैछन्। त्यति मात्रै होइन, त्यसको केही दिन अगाडि केपी ओली पशुपतिको दर्शनमा गए, 30 करोडको जलरी बनाउने कुरा गरे। अनि केपी ओलीको एउटा जो प्रचण्डहरूले भन्ने चाहिँ एउटा छ नि, त्यो बैलगाडी सिद्धान्तलाई पनि पटक पटक अगाडि ल्याइदिए, राजा ल्याउन खोजिरहन् केपी ओलीले भन्दा त्योमा बल पुगेर मान्छेले भनेका थिए। सुरेन्द्र पाण्डे अब फिक्का साबित भए, हावा साबित भए यसले। अब सुरेन्द्र पाण्डे त केपी ओलीमाथि सबैभन्दा घातक आरोप पत्रहरू प्रस्तुत गर्ने नेता हुन्। अब उनीहरूको त्यो गुटबन्दीले गर्दा त्यस्तो भयो कि
अब एक अर्कालाई त उनीहरू हदैसम्म भन्छन्। तपाईँलाई थाहा छ प्रचण्डले बाबुरामलाई कसो भन्थे? तपाईँलाई थाहा छ बाबुरामले प्रचण्डलाई कसो भनेका छन्? क्यान्टोनमेन्टको पैसा प्रकाण्डहरूले कसरी युएईमा प्रचण्डको छोराको नाममा पैसा छ भनेका छन्। कसैले स्विजरल्यान्डमा चाहिँ यिनीहरूकै पैसा छन् भनेका छन्। यिनीहरूले नै राजा वीरेन्द्रको नाममा अरबौँको तादादमा चाहिँ पैसा त्यहाँ सुरक्षित गरिएको, राखिएको, बचत गरिएको भने केही कुरा पुष्टि भएन नि। जहाँसम्म एकले अर्कालाई भन्ने र फेरि ढोग्न जाने कुरा छ। अब शेरबहादुरले नै प्रचण्डको टाउको लिएर आऊ झोलामा 50 लाख पैसा बोरामा लिएर जाऊ भनेको, पछि उनीहरूले नै सरकार बनाए। अब तिनै प्रचण्डको कुरा गर्दा शेरबहादुरसँग गठबन्धनमा बसेका थिए संयुक्त सरकारमा, केपी ओलीसँग पार्टी एकता गर्दै थिए। अब नेकपाको एकता अविच्छिन्न रूपमा 50 वर्षसम्म जानेछ र संसारभरका प्रतिक्रियावादीहरू आत्तिएका छन्, त्यस्तो पनि भन्दैन थिए। अब यस्तो केटाकेटीको कुरा तपाईँ मसँग के सोध्नुहुन्छ? अलि अर्कै कुरा सोध्नु। अनि नि डाक्टर साहब, तपाईँले अघि नारायण हिटीको अगाडि केपीले आमसभा किन गरेर रिजन भनेर थाहा भइसक्यो भन्नुभएको थियो। खास किन गरेर रिजन डाक्टर साहब? होइन, उनले जुन कुरा भने नि, यिनीहरूले उनलाई आरोप लगाएका थिए नि, जुन अघि तपाईँले भन्नुभयो 5वटा सूत्रमा, हिन्दू राज्यको कुरा, सङ्घीयताको कुरा, राजतन्त्र पुनर्स्थापनाको कुरा, जुन तपाईँले भन्नुभयो नि, केपी ओलीमाथि ती बुँदामा यिनीहरूले आरोप लगाएका थिए नि। उनले त्यसको ढोकामै गएर आरोपको खण्डन गरिदिएपछि त्यो आरोप खण्डन गर्नको लागि उनले त्यो ठाउँमा मञ्च बनाएको भन्ने कुरा राजनीतिक रूपमा त्यही हुन आउँछ। अब व्यावहारिक रूपमा त उनीहरूसँग थोरै मानिसहरू थिए। राजावादीलाई पनि त्यहाँ सामेल गर्नु थियो। होइन, राजावादी साजावादी छोडिदिनु, नेपालमा कोही पनि राजावादी छैन। राजाको नाम बजाएर राजाको नाम भजाउने मान्छेहरूको मास जम्मा गर्नु थियो भनेर पनि भन्छन् मान्छे। म त्यो कुरा, त्यो अराजनीतिक कुरामा म विश्वास गर्दिनँ। मुख्य कुरा चाहिँ के भने, यिनीहरू त गैर जिम्मेवार मानिसहरू नि। राजाले त्यस्तो किसिमको कार्यक्रमको लागि टुनी खेल बनाइदिएको थियो। यिनीहरूले त्यो टुनी खेलको आदि बस पार्क बनाइदिए। यिनीहरू त निर्लज्ज मान्छे हुन् नि बाबु। यिनीहरूलाई त म कुनै इज्जत दिनु नै बेकार देख्छु क्या म। अब टुनी खेललाई यिनीहरूले के गरे, आधा व्यापार बस पार्क बनाइदिएर यिनकै फेरि कार्यकर्ताहरूले त्यसलाई सटर बनाएर फेरि सर्वसाधारणको पैसा पनि लुटे। यिनीहरू त कति निर्लज्ज भने, राजाले प्रधानमन्त्रीको निवास भनेर बालुवाटार छुट्याइदिए, त्यो पनि मेन पावर दलालसँग मिलीभगत गरेर अनि विचलन गरे। त्यतिले नपुगेर त्यसमा जोडिएका मानिसहरूलाई नै मन्त्री बनाए। अब अहिले माधव नेपाल के भन्छन् भने, बालुवाटारको फाइल नै मलाई जेल पुर्याउनको लागि तयार गरिएको थियो। अब बाबुरामको कुरा त अघि हामी भन्दै थियौँ। बाबुरामले त कहाँसम्म भने भनेदेखि, प्रचण्डले 20 अरब हत्याएको हुनाले क्यान्टोनमेन्टको पैसा मैले माओवादी छोडेको हुँ त भनेकै छ उनले। सँगसँगै उनले बुढी गण्डकीमा चाहिँ 3टा केपी ओली लगायतका प्रधानमन्त्रीहरूले 3-3 अरब चाहिँ विचलन गरेको छ। अब यो कसले के भन्यो, एकले अर्कालाई कसरी आरोप लगायो भन्ने कुरा त अरू सबै फिक्का हुँदैन यसको तुलनामा? जे भन्यो नि फिक्का हुँदैन। त्यसो भने नि डाक्टर साहब, तपाईँले अघि केपी ओली 14 वर्ष जेल बसेको, लोकतान्त्रिक गणतन्त्रको लागि, राजाको लागि चाहिँ जेलमा बसेको भनेर भन्नुभयो। कम्युनिस्ट हुन् केपी ओली, अब पार्टीको नामले त हुन् नि। तर जहाँनिर केपी ओलीले आमसभा गरे, जस्तो फोटो राजसी शैलीमा उनले फोटाहरू राखे, त्यसको चर्को विरोध छ, त्यो तामझामको चर्को विरोध छ। त्यति मात्र होइन, एउटा कम्युनिस्ट पार्टीको अध्यक्षले, कम्युनिस्ट पार्टीको लागि त्यत्रो वर्ष जेल बस्या झापा आन्दोलनको योद्धाले त्यो पछाडिको ब्यानरमा मार्क्स, लेनिन, स्टालिन, माओको फोटो राख्ने समेत हिम्मत गरेनन्। काहीँ देख्नुभयो र? मदन भण्डारीको फोटो पनि थिएन, मनमोहनको फोटो पनि थिएन। त्यो किन गर्यो होला त? हेर्नुहोस् त, लज्जा शरणम होइन यो? होइन, त्यो त अब तपाईँहरूले अन्तर्राष्ट्रिय एयरपोर्ट नकाटेको हुनाले यस्तो भन्नुहुन्छ। म गएको वर्ष चाइनादेखि नर्थ कोरिया, रसियासम्मको भ्रमणमा निस्केँ। नर्थ कोरियामा त मैले किम इल सुङ र किम जोङ उलहरू समेतका लाइभ साइजका फोटोभन्दा अरू कुरा देख्दै देखिनँ। रसियामा पनि अब अहिले त
त्यहाँको कम्युनिस्ट सत्ता ढलिसक्यो तैपनि लेनिनका कतिपय देखेँ। चाइनामा त माओका त्यस्ता मैले देखेँ नै। अब उनीहरूको स्कुलिङ त्यही हो। अब जहाँसम्म यहाँ केपी ओलीले गरेको त्यो हरकतको कुरा छ, यो सुरुवात गरेकै प्रचण्डहरूले हो। ठुल्ठुला फोटाहरू सडकमा आउन थालेकै प्रचण्डको उदयपछि हो। याकेन यति होटल अन्नपूर्ण सोल्टीहरूमा र ठुल्ठुला रिसोर्टहरूमा पार्टी कमिटीका बैठक भेलाहरू गर्ने संस्कारै प्रचण्डले ल्याएको हो। अब केपी ओलीले दुईटा तस्बिरहरू प्रदर्शन गर्दा के हामीले विषय बनाउने? तर त्यति मात्रै होइन नि डाक्टर साहब, केपी ओलीले योभन्दा अगाडि प्रधानमन्त्री हुँदा बित्तिकै नेपाल समृद्धिको यात्रामा गयो भनेर राखेका फोटाहरूले गिज्जाउँछ क्या अहिले पनि। अब अहिले त्यो बलात्कारकै कुरा गरौँ, निर्मला पन्तले न्याय पाएनन्, सरकार देखियो न्याय देखिएन भन्ने फोटाहरू पनि हेरे हो नि हामीले। केपी ओलीले ती फोटासँग जोडेर मान्छेहरूले अहिले गिज्जाएको लज्जा महसुस भएको कुरा, समृद्धिको यात्रामा कहाँ गयो नेपाल, कता गयो? फोटो त राख्यो कि होइन? त्यो त त्यो त उनीहरूको चाहिँ कुण्ठा हो होइन, त्यो उनीहरूको कुण्ठा हो र त्यस पार्टीको प्रवृत्तिगत विकृतिहरू हुन्। हाम्रो पोजिसन चाहिँ त्यो हो। अब ठिक छ, त्यो उनीहरूले गरे, त्यो चल्दै आएको छ त्यो। तर त्यो दिन केपी ओलीले जे कुरा बोलिरहेको थिए, अरू आमसभाहरूमा जसरी प्रस्तुत हुन्थे, उखान टुक्का पनि केपी ओलीका ती आएनन्, आँखाबाट आँसु नै झरेको कुराहरू पनि देखियो। त्यति मात्रै होइन, केपी ओलीले आफ्ना पार्टीका प्रतिपक्षी समूहहरू जो माधव प्रचण्डलाई यति दुत्कार्थे त्यो पनि देखिएन त्यहाँ। त्यो केपी ओली किन त्यो ओलीको बोली एक्कासी त्यसरी परिवर्तन भयो होला? डाक्टर साहबले के अनुभव गर्नुभयो? के त्यो चाहिँ मैले सुनेको के छ भनेदेखि रको चिफको भ्रमणपछि नै नेपालमा आजको राजनीति आइराखेको छ। किनभने भारतको मुख्य टाउको दुखाइ चाहिँ यहाँको 2/3 थियो। यहाँको स्थायित्व उनीहरूलाई मन नपर्ने कुरा त्यो थियो। स्थायित्व कायम रहोस् भन्ने चीन पक्षको कुरा हो। किनभने चीनले फेरि नेपाल र नेपालीको लागि होइन, उसको सुरक्षाको लागि तिब्बत विरोधी गतिविधिको अखडा, त्यो अस्थिरताभित्र तिब्बत विरोधी गतिविधि प्रवेश गर्यो भने चिनिया सुरक्षालाई असर पुर्याउँछ। त्यसकारण नेपालमा स्थायित्व भइदियोस्, समृद्धि र सुशासन पनि भइदिए झन् राम्रो। त्यो हुँदैन भने पनि स्थायित्व चाहिँ भइदियोस् भन्ने चाइनाको कुरा। अब भारतको खेल भन्छन् कतिले होइन, प्रचण्डलाई पनि एक प्रकारले कान फुकिदिएको छ, केपीलाई पनि अर्को प्रकारले कान फुकिदिएको छ र यिनीहरू हौसिएका छन्। यिनीहरूले यति पनि हेक्का राखेका छैनन् कि यो हामीलाई लडाउने खेल हो र उनीहरू लडेका छन् मैदानमा। हामीलाई त्यो एक खालको रमिता भएको कुरा अघि पनि हामीले विमर्श गऱ्यौँ। अब केपी ओलीको जुन तेवर त्यहाँ बदलियो, मानसिक रूपमा केपी ओलीले के अनुभूति गरिसक्यो भने मबाट गल्ती भइसक्यो, जुन बाटोमा म हिँडिराखेको छु यसको गन्तव्य केही पनि छैन, त्यो उनले थाहा पाइसके र एकाएक उनी त्यहाँ फेरि राष्ट्रवादी धारमा देखा परे। र मलाई कसरी पहिलोचोटि चीनसँगको नाका खोलेको प्रतिक्रिया स्वरूप सत्ताबाट बेदखल गरियो, कसरी के भयो, योतिर उनी लागे। त्यो लाग्दा लाग्दै उनले चाहिँ यो जुन गाली गलौजको कुरा, अर्कालाई दुत्कारने कुरा, भुइँफुट्टा कुरा, तुक्काको कुरा त्यहाँ हाल्नै बिर्सिए। किन पनि बिर्सिए भने बिचरा समकालीन नेताहरूमा सबैभन्दा अस्वस्थ नेता केपी हुन् नि। मलाई त यति सहानुभूति गयो केपी ओलीमाथि, त्यत्रो प्रतिकूल स्वास्थ्यको बिचबाट पनि जसरी उनले त्यहाँ अभिव्यक्ति दिए म छक्क परेँ। त्यो चिसो पानी पर्ला जस्तो छ, बिरामी मान्छे आँसु झर्दै झर्दै। त्यो त्यसले मलाई बिचरा जीवन देशको प्रधानमन्त्री हो नि। अब राजनीतिले गर्दा हामीले मानवीयता पनि बिर्स्यौँ। यो बिर्सिनुको पछाडि उनको आफ्नै एउटा असहिष्णु राजनीतिक र अल्पकालीन सोचको कारणले हो भन्ने कुरा त प्रष्टै छ। तैपनि त देशको एउटा नेता हो, देशको एउटा कार्यकारी हो, देशको एउटा प्रधानमन्त्री हो जो आफै रोगी छ, बिरामी छ। अब त्यहाँ त्यसरी कुर्लिराखेको छ। म त त्यो रूपमा त्यहाँ केपी ओलीको अभिव्यक्ति होला भनेर मैले कल्पनै गरेको थिइनँ। यदि हामी इम्पार्सियल हुने हो भने कतिपय मलाई लाग्छ नेपाली प्रधानमन्त्रीहरूले विकास निर्माण र
त्यसलाई हेर्ने कोण प्रतिकोण अफ ह्यान्ड सायद कुनै प्रधानमन्त्रीले अहिलेसम्म मेरो विचारमा यसरी बोलेको छैन होला। केपी ओलीलाई मन पराउनु नपराउनु कुरा चाहिँ अर्को हो, तर नेपाली प्रधानमन्त्रीले त्यति मात्रै बोल्नु पनि मैले देख्दा आफैमा आश्चर्य छ। यिनीहरू त किनभने कि चाहिँ मार्क्सवादको जार्गन कहन्छन् कि सोसियलिस्ट इन्टरनेसनलका कथाहरू त्यहाँ फालिदिन्छन्। यिनीहरू त यति गएर चाहिँ मेयर छन्। गएको गणतन्त्र दिवसको सन्दर्भमा होला टुनीखेलमा आयोजित एउटा कार्यक्रममा देशकी राष्ट्रपतिले प्रमुख प्रतिपक्ष दलका नेता शेरबहादुरले के भन्नुभयो के बोल्नुभयो मैले केही पनि बुझिनँ भनेर किच्च दाँत देखाउनु भयो। जुन देशमा यो तहका मान्छे राष्ट्रपति हुन्छन्, जुन देशमा शेरबहादुर जस्ता प्रमुख प्रतिपक्ष दलका नेता हुन्छन् जसले बोलेको एक शब्द पनि बुझिँदैन, र जुन देशमा दुई पल्ट किडनी ट्रान्सप्लान्ट गरेका प्रधानमन्त्रीले राष्ट्र हाँकेका हुन्छन्, अनि त्यो देशमा त्यति मात्रै पनि हुनु मैले देख्दा मेरो लागि चाहिँ त्यो न भूतो न भविष्यति। किन जम्मै प्रधानमन्त्री हामीले चिनेको छ, उनीहरूसँग विकास निर्माणको कुनै भिजन मिसन नै केही छैन। पछिल्लो पटक बरु प्रचण्डले अभिव्यक्त गरेका कतिपय विकास निर्माणसँग जोडिएका विषयवस्तुहरूले मलाई थोरै ध्यान आकृष्ट गरेको छ, किनभने त्यति पनि भन्दैनन् क्या यिनीहरू। यिनीहरू त खाली अर्कालाई गाली गर्ने, दुत्कार्ने, प्रतिक्रियावादी, दरबारिया, भूत प्रेत, यस्ता त्यस्ता, तँलाई चाहिँ घोडाबाट झार्छु। अब बाबुरामले भनेको त्यत्रो पढेको नेता बाबुराम के भन्छन्, 7 दिन नेपाल बन्द गरेर भए पनि केपी ओलीलाई त्यहाँबाट लतार्नुपर्छ। ल लतारियो, अनि त्यसपछि कोही त फेरि त्यहाँ जान्छ होला नि। उसले पनि त्यसै गर्यो भने यो अन्त्यहीन यात्राको गन्तव्य के हुन्छ, जहाँ बाबुराम जस्ता पिएचडी गरेका, डक्टरेट गरेका भनेका नेता यस्ता छन् भने अब केपी ओली कस्तो भइदिनु पर्ने मलाई भनिदिनु त। तर केपी ओलीप्रति एउटा गुनासो जनताको उखान टुक्का त छँदैछ, अरूलाई दुत्कार्ने लल्कार्ने पनि छँदैछ। सधैँभरि फेक डाटा प्रस्तुत गरेर सरकारले गरेका कुराहरूमा फेक डाटामै प्रधानमन्त्री रमाउनु भयो भनेर उहाँमाथि आरोप लाग्छ। उहाँ जहिले पनि फेक डाटा मात्रै प्रस्तुत गर्नुहुन्छ क्या। होइन, अब पहिलो कुरा त उहाँ जुन एउटा शैक्षिक पृष्ठभूमिको व्यक्ति हुनुहुन्छ, उहाँले डाटामा खेल्नु नै आठौँ आश्चर्य छ पहिलो कुरा त। दोस्रो कुरा, यदि फेक डाटामा उहाँले खेल्ने गरेको हो भने आधिकारिक निकायले प्रश्न उठाउनु पर्यो। उठिरहेछ, बारम्बार प्रश्न उठिरहेछ, तर बोलिराख्नुहुन्छ। अब किनभने यो जुन वेस्ट मिनिस्टरियल सिस्टम हामीले अपनाएका छौँ, यसमा चाहिँ जवाफदेहिता, नैतिकता, योग्यता क्रम यसमा अपेक्षित हुन्छ। यसमा तपाईँ ठुलो बोलेर चर्को बोलेर तपाईँ यस सिस्टमको परिपालन गरिरहेको हुनुहुन्न। अब तपाईँ कोही मान्दैन यो कुरा भने, होइन, अब यसमा तपाईँको अलिकति यो तथ्यसँग मेल खाँदैन। म अहिले पनि सम्झिन्छु एउटा अन्तर्वार्तामा एउटा दलको नेतासँगै थियौँ हामी 2-3 जना। त्यो नेताले चाहिँ मेरो आँखा अगाडि मिनिमम 7वटा गलत तथ्याङ्क प्रस्तुत गर्यो। अहिले तपाईँ तथ्याङ्कै भनेको हुनाले 7वटा गलत तथ्याङ्क प्रस्तुत गर्यो। अनि मैले उसलाई के भने तपाईँले बोल्न त तपाईँ राम्रो बोल्नुभयो, धेरै कुराहरू तपाईँका आए पनि, तर एकपछि अर्को तथ्यभन्दा परका कुराहरू तपाईँले भनिरहँदा र हामीहरूले त्यसलाई सुनेको नसुने गर्दाखेरि मासलाई चाहिँ गलत सूचना जाने भयो, यो कुरा मिल्दैन भनेपछि त्यो मान्छेले मलाई कुट्न बाहेक जम्मै गर्यो। त्यहाँ कुट्न एउटा चाहिँ मैले त्यही रवैया गरेको भए त त्यहाँ कुटाकुटै हुन्थ्यो, पक्का नै छ। मैले त्यो बाटो नलिएको हुनाले, किन लाइभ थियो, त्यो लाइभमा चाहिँ के अरे सहभागीहरूले कुटाकुटी गरे, त्यो पनि सुरेन्द्रै केसीले भने त अलिकति असह्य होला भनेर मैले धैर्य धारण गरेँ। त्यसकारण उहाँहरू मान्नुहुन्न बाबु। मेरो पनि अनुभव के छ भने उहाँहरू कुनै पनि कुरा मान्नुहुन्न। जस्तो रामशरण महतसँगै मेरो कतिचोटि पर्छ, उद्योग धन्दा बन्द गरेका सबै तथ्याङ्कहरू छन् नि त। गएको 30 वर्षमा 3000 उद्योग बन्द भएका छन्, 182 राजनीतिक दलहरू खुलेका छन्। यो कुरा रामशरणलाई भन्नुहोस्, ज्यान जान्छ मान्नुहुन्न। एकदम ठिक हो, यो प्रजातान्त्रिक हो। हाम्रो यो कल्चरै संस्कारै यो फेक डाटा प्रस्तुत गर्ने होइन, मतलब फेक डाटाको कुरा एउटा भयो।
सच्चाइ नमान्नु भनेको त प्रजातन्त्रको प्रतिकूल हो नि। तानाशाहीमा मात्रै शासकले जे भन्छ, बडाले जे गर्यो हुन्छ सर्वसम्मत, त्यो निरङ्कुशतामा मात्रै हुन्छ। त बढ्दा हुने जाने, मुख लाग्ने, चोटी मुख बढी बात भनिकन भए पनि उखान तुक्काको कुरा आयो नि। अघि ती उखान तुक्काहरू त्यसै भनेका छैनन् नि त। त्यसो गरिकन असत्यलाई सत्यमाथि असत्यले राज गराउने, शासन गराउने यो प्रवृत्ति हुन्छ नि। त्यसकारण मैले भनेको के भने वास्तवमा जुन उद्योग कल कारखानाहरू हामीले बन्द गऱ्यौँ, राजनीतिक दलहरूले बन्द गरे, त्यो कुन तर्कको आधारमा उपयुक्त ल मलाई भन्दै त बाँसबारी छाला जुत्ता बन्द गर्नु, ट्रली बस बन्द गर्नु, साझा बन्द गर्नु, भिरकुरी कागज बन्द गर्नु, गोरखकाले रबर उद्योग बन्द गर्नु, हिमाल सिमेन्ट बन्द गर्नु, औद्योगिक क्षेत्रहरू रुग्ण भएर जानु, प्रजातन्त्रको कुन व्याख्याले सही भन्छ ल मलाई भनिदिनु त। कहीँबाट नि भेटिँदैन। यी पनि तथ्याङ्कै त हुन् नि। अब उहाँहरू यसमा पनि जिद्दी गर्नुहुन्छ। क्यालिफोर्नियाबाट पिएचडी गर्नुभएको छ, जेएनयूबाट पिएचडी गर्नुभएको छ। अब हामी खड्गो ओलीको कुरा गरिरहेछौँ जसले मेट्रिक पनि पास गरेका छैन। बिचरा सकि नसकी कहिले अङ्ग्रेजी बोलेको कुरा गर्छन्, कहिले तथ्याङ्क ल्याएको कुरा गर्छन्, कहिले तुक्का हालेको कुरा गर्छन्। तुक्कै हाल्यो भने पनि त नेपाली समाजबाट विकसित चित्रबहादुर केसी पनि त तुक्कै हाल्छन्। तुक्काभन्दा बढी यो देशमा कुन चाहिँ नेताले के हालेको छ मलाई भनिदिनु त। अब नि डाक्टर साहब अलिकति म त्यो आमसभाको थोरै कुरा गर्छु, म अर्को विषयमा प्रवेश गर्छु डाक्टर साहब। मलाई त्यो क्लियर हुन मन लागेको छ तपाईँलाई भेटेपछि। केपी ओलीको त्यो भाषण त्यो दिन अघि हामीले चर्चा गरे अनुसार जुन रूपमा बोल्ने अपेक्षा गरिएको थियो त्यो नबोल्दाखेरि मान्छेहरूले दुई तरिकाले व्याख्या विश्लेषण गरेका छन्। एक थरीले के भन्छन् भने सर्वोच्च अदालतमा भइरहेको बहस हेर्दा संसद पुनर्स्थापना हुने सम्भावना बढी देखेपछि ओलीको बोली फेरियो। एक थरीले त्यो भन्छन्। अर्को थरी के भन्छन् भने जसरी हिन्दू राष्ट्र घोषणा गर्ने, संहिताको विरुद्ध चाहिने संहिता खारिजको घोषणा गर्ने अपेक्षामा सुभाष नेम्बाङ चाहिँ बाधक भए र सुभाष नेम्बाङको प्रेसरमा केपी ओलीले त्यो गरेनन् भन्नेहरू दुई थरी आएका छन्। एउटा सर्वोच्च अदालतको अब आउने फैसला चाहिने केपी ओलीले थाहा पाइसके जहाँ संसद पुनर्स्थापना हुने प्रबल सम्भावना छ, अर्को सुभाष नेम्बाङको प्रेसरमा त्यो भएको भनेर दुई थरी व्याख्या एकजनाले मसँग कुरै गर्नुभएको छ। यो चाहिँ कतिको साँचो र उपयुक्त तर्क लाग्छ? मैले सुनेको त सुभाष नेम्बाङले हाल्नुपर्ने जति दबाब केपी ओलीमाथि हाल्न नसकेको हुनाले यस्तो भएको भनेर सुनेको छु। मैले सुनेको कुरामा जानु उचित हुँदैन। भनेकै कुरामा पनि मानिसहरू त अनेक खण्ड भन्छन् यहाँ, होइन? कहिले त अघि हामीले भनिहाल्यौँ नि, हिजो मण्डलामा जानेलाई भूतप्रेत भन्थे, आज उनीहरू आफै त्यहाँ पुगिराखेका छन्। त्यसकारण नेपाली नेताहरूको जुन विश्वसनीयता इत्यादि जुन छ त्यो एकदमै कमजोर छ, पहिलो कुरा। दोस्रो कुरा जुन अदालती प्रक्रियाको कुरा छ, अब कतिले त सेटिङ अन्तर्गत नै यो भएको पनि भनिराखेका छन्। अब हामी तपाईँले सोध्नु भए जस्तो लहीको पछाडि लागेर एउटा कुरा भनिदिउँ र अनि भोलि अदालतले ठ्याक्कै त्यसको उल्टो निर्णय गरिदियो भने त मान्छे फेरि हाँस्छन्। त्यसकारण प्रचलन के छ भनेदेखि अदालतमा विचाराधीन भएको विषयमा राय दिँदै हिँड्नु उचित हुँदैन। अब यहाँ त समस्या के पर्यो भने देशका 4 पूर्व प्रधान न्यायाधीशहरू नै सडकमा आइदिए। म हुँ भन्ने उम्दा वकिलहरू पनि आइदिए, अधिवक्ताहरू पनि। अब अधिवक्ता वकिलहरू भन्दा पनि विचारणीय त पूर्व प्रधान न्यायाधीशको कुरा भयो नि त। मैले हाम्रै देशका चाहिँ पूर्व उपकुलपतिको पनि लाइभ सुने के भने नागरिक आन्दोलनमा विश्वविद्यालयका प्राध्यापकहरू किन आएनन्। अब विश्वविद्यालयको सबभन्दा माथिल्लो कार्यकारी भनेको उपकुलपति हुन्छ, ऊ नै यस्तो भनेर हिँड्छ। अब मेरो विचारमा त यो पदको खेलमा प्राध्यापक र नागरिक समाजहरू मैदानमा आउनु उपयुक्त हुँदैन। केपी ओलीले जुन कदम चालेका छन् हाउस विघटन, यो सर्वथा अनुचित देश र जनताको विरुद्धमा भएको हुनाले यसको जुनसुकै शब्दमा भत्सर्ना गरे पनि कम हुन्छ। त्यहाँ चाहिँ म पनि छु। तर त्यो ठाउँमा अर्को केपी ओली ल्याउने आन्दोलनमा हामी कसरी सहभागी हुने? उहाँहरू खुल्लमखुल्ला भनिरहनु भएको छ कि प्रधानमन्त्री बनाउने हाम्रो हिसाब हो शेरबहादुर देउपालाई। यो राजनीतिक नैतिकताका दृष्टिकोणले पनि उचित छैन। आफ्नै दललाई भाँडेर
परायालाई प्रधानमन्त्री बनाउने अभियानमा आफ्नै दललाई संलग्न गराउनु राजनीतिक नैतिकताका दृष्टिकोणले पनि उचित छैन। जहाँसम्म केपी ओलीले गरेको स्वेच्छाचारी हरकतको कुरा हो, त्यसलाई त पार्टीगत रूपमा र राजनीतिक रूपमा नै व्यवस्थापन गर्नुपर्छ नि त। उहाँहरूले त्यस्तो गर्न नसकेको कुरा नेपाली जनतामाथि थोपर दिने कुरा त उहाँहरूबाट भएको ठुलो गल्ती हुन्छ नि। यो केपीले मात्रै गरेको गल्ती भन्न पाइँदैन नि, किनभने केपी नतिजा हो, कारण त प्रचण्ड हो नि त। फेरि नतिजा चाहिँ दुर्सान योग्य हुन जाने, कारण चाहिँ प्रशंसनीय हुन जाने, यो त हुन सक्दैन नि। हामी दुईजना डिबेट गर्दैछौँ अनि एकको क्रियामा अर्कोले प्रतिक्रिया दिने त हो नि। तपाईँले स्माइल गर्नुभयो भने मैले स्माइल गर्ने हो, तपाईँले चाहिँ अलिकति कडा रूपमा आउनुभयो भने मैले पनि त्यसलाई अलिकति त्यही तरिकाले प्रतिक्रिया दिने हो। डिबेटको त यही त हो नि तौर तरिका। त्यसकारण हामी जम्मै चाहिँ सही जगमा उभिनुपर्छ के, हामी जम्मै सही धरातलमा उभिनुपर्छ। राजनीतिक दलका नेताहरूले पद प्रतिष्ठा पैसा स्वार्थ नातागोताका लागि मात्रै राजनीतिलाई केन्द्रित गर्नाले नै आजको दिन आएको छ। काङ्ग्रेसभित्र पनि कोइरालाहरूले त्यही गर्नुभएको छ। नातावाद कृपावाद, समयमा बैठक नगर्ने, समयमा केन्द्रीय कमिटीलाई पूर्णता नदिने, विभागहरू गठन नगर्ने, यिनै नारा उचालेर शेरबहादुरले चाहिँ काङ्ग्रेसको राजनीति एक समय विभाजनमा पनि पुर्याउनु भयो अनि फेरि फर्केर आउनुभयो र अर्को समय त्यहाँको नेतृत्व आफ्नो हातमा ल्याउनु भयो। तर उहाँले जे विरोधी आवाज उठाएर काङ्ग्रेस पार्टीको नेतृत्व हत्याउनु भएको थियो ठ्याक्कै त्यही गर्नुभयो के नि त। महाधिवेशन अहिले पनि भइरहेको छैन। महाधिवेशन हुनुभन्दा 3 महिना अगाडि उहाँले बल्ल बल्ल विभागलाई पूर्णता दिनुभयो। कोइरालाहरूका जस्तै उहाँका पनि देउपाहरू श्रीमतीहरू यिनीहरू चाहिँ त्यहाँ फडा जमाएर बसेका छन् भनेपछि शेरबहादुर त्यहाँ आउनुको के अर्थ भयो त यो चाहिँ नेपालको राजनीतिमा सनातन जस्तो भइराखेको छ। अब समस्या के भयो भने यसको कोप र घानमा हामी पर्यो, देश पछाडि पर्यो, देशको आर्थिक समृद्धि हुन सकेन, भाइ छोराले काम धन्दा व्यवसाय पाउन सकेनन्, दिदी बहिनीहरू बजारमा पुग्नु पर्यो। मलाई अचम्म के लाग्यो भने अस्ति एउटा जुन यो बच्चा ढाकीमा राखेर प्रोपोगन्डामा ल्याएको हामीले एउटा घटना देख्यौँ नि, त्यो त एकजना युवतीको अनिश्चित गर्वलाई व्यवस्थित गर्ने हथकण्डाको रूपमा प्रयोग गरिएको वारदात पो रहेछ त्यो त। अब महिला अनिश्चित गर्वको शिकार भइन्, त्यो अनिश्चित गर्वबाट पैदा भएको बच्चासहित उनले घर परिवारमा स्थापित हुने भन्ने कुरै थिएन। त्यो बच्चाको माया लागिरहन्थ्यो। अब त्यसलाई के गर्ने त भन्दा त्यो तरिकाले त्यो बच्चालाई त्यो केन्द्रमा पुर्याउने र त्यही केन्द्रबाट वैध तरिकाबाट त्यो बच्चा हासिल गरेर आफूले पालेको नाटक गर्ने कलाविहीन प्रहर्षणको क्रममा एकजनाको बेइमानीले त्यो विषय बजारमा आएको कोपमा पो समाज परेको रहेछ त। वास्तविकता त यो रहेछ वास्तविकता त। अब किन आज दिदी बहिनीहरू यो हदसम्मको पीडा सहन चाहिँ उनीहरू बाध्य छन्। अब श्रीमानकै कल्याणका लागि जबमा गएकी अरे उनी, जबमा गइन्। जबमा जाने बित्तिकै महिलाहरू यहाँभन्दा पनि बढी असुरक्षित हुन्छन् विदेशमा। परिणाम त्यस्तो हुन्छ, पेटमा बच्चा छ, फर्केर आउनु पर्यो यहाँ, त्यो लिएर चाहिँ यो कोभिड इत्यादिले फेरि व्यवस्थापन गर्न नसकेको रहेछ उनले। कोभिड नभएको भए त्यसलाई उनले आफ्नै प्रकारले व्यवस्थापन पनि गरिसक्थिन्, गर्न सक्ने अवस्था भएन। त्यो विधिबाट उनले परिवारमा समाजमा सुरक्षित हुन्छु भन्ने व्यवस्थापन गर्दा त्यो नाटक कलाविहीन थियो। किनभने त्यहाँ मित्रको एउटाले बेइमान गरिदियो, त्यो कुराले चाहिँ बाहिर ल्याइदियो। त्यसपछि त्यो चाहिँ समाजमा त्यहाँ अनलाइनका साथीहरूको विश्वसनीयतामाथि प्रश्न उठ्यो, त्यो महिलाको प्रतिष्ठा अझ खत्तम भयो, समाज पनि त्यसको एउटा कलाविहीन नाटक हेर्न चाहिँ विवश भयो। आज यो ठाउँमा चाहिँ हाम्रो समाज किन छ भने राजनीतिले मुलुकलाई औद्योगिकरणमा लान सकेन, मुलुकलाई व्यवसायीकरणमा लान सकेन, कृषकहरूको आधुनिकीकरण र
उसका उत्पादनहरूको उसका फसलहरूको चाहिँ बजार ग्यारेन्टी गरिदिनु। हामी उखु व्यवसाय उखु कृषकहरूको भुक्तानी नभएको कुरा देखि नै राखेका छौँ। तरकारीजन्य उत्पादनहरू बजारमा सर्वत्र पोखिएको देखि नै रहेका छौँ। अब अहिले त कमसेकम बन्द नहुने होला, हडताल नहुने होला भन्नेतिर हाम्रो लय बस्दै गइरहेको थियो। अब बाबुराम नै भन्छन् 7 दिन नेपाल बन्द गर्नु पर्यो। सबभन्दा पढेका लेखेका नेता हुनै छन्। सायद नेपाल बन्द मन नपराउने मध्येमै बाबुराम हुनुपर्छ भन्ने मेरो एउटा एकसरो अनुमान छ। त यो जुन शैलीमा नेपालको राजनीति आइराखेको छ, यसलाई अब हामीले चाहिँ मलाई लाग्छ एक्सपोजै गर्नुपर्छ कि अब। र आरोप प्रत्यारोप पनि त्यही हदसम्म पुग्यो। जस्तो रामबहादुर थापा बादलले त्यही नारायणहिटीको आमसभाबाट प्रचण्ड माधव नेपालहरू अझ प्रचण्डले मांसाहारी आन्दोलनको कुरा गरिसकेपछि अब जूमा लगेर कोत्ने कुरा गरे। रामबहादुर थापालाई प्रतिक्रिया दिन वर्षमान पुनले तनहुँको एउटा कार्यक्रमबाट यस्तै कुरा बोल्ने भने तिमीहरूलाई सडकमा घिसार्न हामी बाध्य हुनेछौँ भनिसकेपछि राजनीति एकातिर त्यो छ। तपाईँले अघि सुनाइहाल्नुभयो समाजमा के कस्ता दुःख र पीडाहरू छन्। हाम्रा नेताहरूको आरोप प्रत्यारोप हेर्नुहोस् त, सडकमा घिसार्ने, जूमा लगेर पोत्ने, यो कस्तो बनाइयो? होइन, यो त माओवादीको स्कुलिङ नै हो होइन। माओवादी त एकले अर्कालाई निषेध गर्ने, मार्ने, काट्ने, पिट्ने, कुट्ने, घिसार्ने माओवादीको स्कुलिङ नै यस्तो हो। मलाई लाग्छ माओवादी प्रवृत्तिबाट त्यसभन्दा बढी अपेक्षा गर्नुकै कुनै अर्थ छैन। अब यहाँ त रामकुमारी झाँक्री समेतले पनि विद्यादेवी भण्डारीको सेतो सारीको कुरा नै ल्याइदिन्। अझ तल आयो विषय त। त्यो प्रचण्डको स्कुलिङले प्रभाव पार्यो भन्छन् मान्छेहरूले रामकुमारीलाई। अब यसलाई कसरी भन्ने मलाई एकदमै अशोभनीय लागेको छ यो। किनभने यो कुरा सही हो कि लासको राजनीति हुन्छ यहाँ। तपाईँले पनि बारम्बार उठाएको विषय हो त्यो। मैले बारम्बार उठाइआएको विषय नै हो। तर अब प्रस्तुतिकरण कस्तो रह्यो भने? तर अब महिलाको सारी नै उचाल्नु त यो त राम्रो भएन नि। त्यसमा पनि महिलै नेत्रीले महिलाको सारी उचाल्ने हो भनेदेखि त यो त त्यसो भने भोलि उहाँलाई पनि कसैले चाहिँ छिटा हान्देला, राम्रो भएन नि यो। हुँदा हुँदा अब महिला अस्मितामाथि नै हामी जाइ लाग्ने हो भने त महिला भनेको त सबैभन्दा पवित्र हो, आमाहरू हो नि। महिलाको कोखबाट हामी जन्मिन्छौँ, तर महिलालाई हामीले बजारमा पुर्याएका छौँ, यो कुरा सत्य हो। अब महिलैमा विरुद्ध यसरी जाइ लाग्ने हो भने त अघि पनि हामीले महिलाकै एउटा दुखान्तको कुरा गऱ्यौँ। महिलाहरूमाथि तारन्तार यस्तो किसिमको भर्खरै फेरि अर्को पश्चिममा चाहिँ बलात्कारकै घटना भइराखेको छ। निर्मला पन्तको हत्यारा अहिले पनि पत्ता लागिराखेको छैन। यही विषयमा नि डाक्टर साहब, जस्तो महिला राष्ट्रपति हुनुहुन्छ हामी कहाँ, सुदूरपश्चिममा बलात्कारको घटना 3-4 वर्ष भयो निर्मला पन्तको, अहिलेसम्म हत्यारा पत्ता लगाएको छैन सरकारले, त्यो सम्भव पनि भएको छैन। त्यही ठाउँ कञ्चनपुरबाट अझै पश्चिम बैतडीमा फेरि अर्को एउटा घटना घट्यो। भागीरथी भट्ट जो 17 वर्षको उमेरमा स्कुलबाट फर्किँदा फेरि त्यस्तै शिकार भएकी छन्। जसरी निर्मला पन्तको घटना भएको थियो उसै गरी बलात्कार भनेर पुष्टि पनि भइसक्यो, तर पुलिसले अहिलेसम्म कसैलाई पक्राउ गर्न पनि सकेका छैन। नागरिक समाज अभियन्ता भनौँदाहरू बोलेको बोलै छन्। हरेक दिन छोरीचेली बलात्कार भएको समाचार हामीले सामाजिक सञ्जालमा हेरिरहनुपर्छ। पछिल्लो 4 वर्षको तथ्याङ्क हेर्ने भने 17 जनाले बलात्कारपछि ज्यान गुमाएको तथ्याङ्क छ हामीसँग। हजारौँ बलात्कृत छन्। गोर्खाको स्कुलमा 4 वर्षको बच्चा बलात्कृत भएको छ। विराटनगरमा मादक पदार्थ सेवन गरेर रातभरि लट्ठाउने औषधि खुवाएर बलात्कार गरिएको छ। काठमाडौँको जोरपाटीमा आज त्यस्तै समाचार सार्वजनिक भएको छ। किन यस्तो भइरहन्छ? सरकार किन बेखबर छ? महिला अधिकार कर्मीहरू कहाँ छन्? राज्य कहाँ छ? छोरीचेली के साँच्चै के असुरक्षित भयो नि डाक्टर साहब? अनि असुरक्षित भन्ने कुरा त प्रष्टै छ होइन। यो छोरी जन्मिनु नै अभिशाप जस्तो हुन थालिसक्यो समाज। अनि त्यो त छँदैछ त बाबा। छोरीलाई जन्मै हुन यिनीहरूले दिन्छन् र भनेको। यिनीहरूले त पेटमै टेस्ट गरेर त्यो छोरी हो भने त बाहिरै आउन दिँदैन नि। त्यो त सामान्य कुरा भइगयो। छोरीमाथि जे हामीले दुर्व्यवहार गरेका छौँ, जसरी उनीहरूलाई प्रताडित गरेका छौँ, बजारमा पुर्याएका छौँ, शोषण गरेका छौँ, बलात्कार गरेका छौँ, त्यतिले नपुगेर घाँटी निचोरेर मारेका छौँ, यो त डिबेटको विषय नै छैन। हामीले यो गरेकै छौँ। मुख्य कुरा यसलाई नियन्त्रण गर्न
हामीले कस्तो प्रतिबद्धता र व्यवहार गरेका छौँ भन्ने नै हो। अब अहिले जे यो स्थिति देखिराखेको छ, अघि प्रहरीको कुरा पनि आयो, प्रहरी बेखबर भयो भन्ने कुरा पनि आयो। तपाईँलाई थाहा छ त्यही पश्चिममा एकजना महिला कर्मचारी नै आफ्नै सिनियरद्वारा बलात्कारमा परेकी थिइन्। तपाईँले त्यो के सम्झाउन सकेको छैन? त्यो गरेको गरे भयो। मेरै मित्र भीम रावल गृहमन्त्री थिए, उनलेसम्म चाहिँ न्याय गरेनन् भन्ने आलोचना मैले सुन्ने गरेको थिएँ। आफ्नै सिनियरले आफू अधीनस्थ कर्मचारी जो वर्दीधारी हुन् माथि त्यस्तो व्यवहार गर्दा त्यही प्रहरी संयन्त्रले न्याय गर्न सक्दैन भने फिल्मै बन्यो नि पछि त्यो त हलदार सुन्तली भन्ने फिल्मै बन्यो। अनि तपाईँलाई थाहै रहेछ भनेपछि अब हरेक घटनामा प्रहरी साक्षात् हुने भन्ने कुरा सम्भव पनि छैन, व्यवहार पनि हुँदैन। हामी त्यस्तो अपेक्षा पनि गर्नु हुँदैन। मुख्य कुरा चाहिँ दण्डहीनता किन मौलाएको छ भन्ने हो। त्यसमा दुईटा कुरा छन्। पहिलो कुरा के छ भनेदेखि जो समाजका शक्तिशाली वर्ग हुन् तिनीहरूले बाहेक अर्कोले यस्तो गर्नै सक्दैन भन्ने एउटा छ। र निर्मलाकोमा ठ्याक्कै त्यही छ। मलाई पनि हो जस्तो लाग्छ, किनभने दोषी प्रमाणहरू मेट्नमा प्रहरी आफै सक्रिय देखिन्छ। त्यहाँ त्यो प्रहरीको काम होइन नि। प्रहरीको काम चाहिँ जे उपलब्ध दोषी प्रमाणहरू छन् त्यसलाई सुरक्षित राखेर अनि जाँच परखमा ती चिजहरूलाई प्रयुक्त बनाउने प्रहरीको पहिलो दायित्व त यो हो नि। यहाँ ऊ त्यो धोइ पखाली गरिराखेको छ, त्यो हामीले लाइभ देख्यौँ। त्यसपछिका सबै श्रृङ्खलाहरू र त्योसँग जोडिएका पात्र र प्रवृत्तिको बारेमा पनि हामीहरू अनजान छैनौँ अब। तर हामी केही गर्न सक्दैनौँ। एक। दुई, प्रहरीलाई र न्यायालयलाई पनि बाहिरी प्रभाव र हस्तक्षेप गर्नु हुँदैन। तर यसमा सबैभन्दा बढी हस्तक्षेप छ अहिले नेपालमा। न्यायाधीश पनि पार्टीको कार्यकर्ता नभइकन न्यायाधीश नै हुन सक्दैन। प्लस अब आर्थिकदेखि अरू लेनदेनहरू त्यहाँ हुन्छन् भन्ने कुरा पनि खुल्लमखुल्ला भइराखेको छ। चित्रबहादुर केसीहरू के त्यो भाइरल भइराखेको जुन संसदीय सुनवाई समितिको कुरा हो त्यसमा रकम कलमकै कुरा उल्लेखित छ। कूटनीतिमा कूटनीतिक नियुक्तिहरूमा पनि यही कुरा छ। प्रहरीको पदोन्नति त पैसाको बोरा लिएर नगइकन हुँदै हुँदैन भन्ने कुरा प्रहरीका वरिष्ठ अधिकृतहरू आफैले भनिरहेकै छन्। त्यसपछि यो भट्टको केस होस्, निर्मलाको केस होस्, बलात्कारका अरू केसहरू हुन्, त्यसपछि घटित हुन्छन् समाजमा। अब यो वास्तविकतालाई मान्ने कि नमान्ने यति हो विषय। तर नि डाक्टर साहब दण्डहीनताको कुरा गर्नुभयो, मौलायो दण्डहीनता। निर्मलाको बलात्कारपछि हत्या भइसकेपछि फेरि अर्को दोहोरिने अवस्था सिर्जना हुन नदिनु पर्थ्यो राज्यले। त्यो रोकिँदै रोकेन। मैले भने त्यस यता 17 जनाले ज्यान गुमाइसके। अब भागीरथीकै कुरा गर्ने हो भने अथवा अरूकै कुरा गर्ने हो भने धेरै चेलीबेटीहरू यसरी बलात्कारपछि मारिए। त्यो कि डाक्टर साहबले भने जस्तो ठुलै पावरवाला मान्छे त्यो संलग्न भएको हुन्छ कि राजनीतिक रूपमा त्यसलाई चाहिँ माथि आउन दिइन्न। अब सधैँभरि यसो हुने र कतिपय मान्छेहरूले फाँसीको समेत सजाय मागे बलात्कारीलाई। घट्नुको बदला झन्झन बढ्दै जानुको पछाडि त त्यही फाँसीको सजाय नभएर अथवा दण्डहीनता भएर अथवा जे त्यसलाई सजाय दिनु पर्थ्यो त्यो नभएर होला। त्यो गर्न राज्य किन चुक्छ? किन गर्दैन राज्यले? होइन, राज्य किन चुक्छ भने ऊ संलग्न छ नि त बाबु। तपाईँ मलाई नाङ्गो रूपमा भन्न नलाउनु न। यो घटनामा जो संलग्न भनेका छन् त्यो संलग्नताले राजनीतिलाई नै लफन्याइरहेको भन्ने छ यहाँ। तपाईँ देखिरहनु भएको छ नि। अब योभन्दा बढी त मै पनि भन्न सक्दिनँ। त्यसो भने नि डाक्टर साहब निर्मला पन्तको बलात्कारपछि हत्या भयो, कञ्चनपुरमा त्यो विरुद्ध आन्दोलन जुलुस गर्दा अर्को मान्छे गोली खाएर मर्नुपर्ने अवस्था आयो। अहिले पनि माइतीघर मण्डलामा बलात्कार विरोधी आन्दोलन जुलुसहरू सधैँ भइरहेको हुन्छ। त्यति जुलुस
गर्दैमा के न्याय पाउने अवस्था देखिन्छ अथवा अभियन्ता भनाउँदाहरू त्यहाँ पुग्छन् गर्छन् अब विभिन्न किसिमका खेतीपाती पनि चल्छन् त्यो सेलाएर जान्छ त्यसले कुनै अर्थ तुक राख्छ होइन त्यो त सबैले आफ्नो चासो चिन्ता भूमिका खेलेको न कुरा भयो जे हामी भनिरहेछौँ अहिले यहाँ जस्तो मैले नै पनि यसलाई लिएर एउटा साक्षात्कार गरेँ होइन मण्डेलामा त म पनि पुगिरहेको छैन अब रवि लामिछानेहरू बैतडी नै पुगेको भन्ने पनि छ विभिन्न अभियन्ताहरू पनि पुगेका छन् युट्युबवाला साथीहरू पनि पुगेका छन् होइन अब तपाईँ त्यहाँ पुग्न सकिरहनु भएको छैन तर जे तपाईँले यहाँ गर्दै हुनुहुन्छ तपाईँको ठाउँबाट खेल्ने भूमिका त यही हो नि त तपाईँले यसरी खेल्नुहुन्छ म यसरी खेल्छु कोही माइतीघर मण्डेला जान्छन् बिचरा ती महान हुन् हामीमध्ये कोही त भोलि यही घटनामा जोडिएर शहीदै हुन पुग्छन् दिवंगत नै हुन पुग्छन् ती आवाजहरू राज्यले किन सुन्दैन भन्ने प्रश्न आयो कोही बैतडी नै पुगे कोही माइतीघर मण्डलामा पुगे कोही रत्न पार्कबाट गर्ला कोहीले तपाईँ हामी जस्तै यहाँ बसेर यो फोरमबाट कुरा उठाउला कोहीले सामाजिक सञ्जालमा लाइभ गर्ला तर राज्य कानमा तेल हालेर बसिदिन्छ त्यो मैले भनिहालेँ नि जुन वेस्ट मिनिस्टरियल सिस्टम छ वेस्ट मिनिस्टरियल सिस्टम भनेको चाहिँ इथिक्स र संवेदनशीलतामा चल्छ मैले चाहिँ कति ठाउँमा उदाहरण दिइरहेको हुन्छु नि रामायणको एक दिन रामचन्द्र चाहिँ बजारको के अवस्था रहेछ भनेर सडकमा थिए धोबीको घरको छेउमा पुग्दाखेरि दुईटा धोबी कुरा गर्दा रहेछन् यो रामचन्द्र चाहिँ खुब आदर्शको कुरा गर्छ अर्का लयको स्वास्नी सम्हालेर बसिरहेछ फुर्ती लाउँछ भन्दा रहेछन् ए नगरवासीको त यो पो बुझाइरहेछ यो टिप्पणी रहेछ भन्ने कुरालाई एहसास गरेर जङ्गलमा लगेर छोडिदिन्छन् त्यही अवस्थामा लव र कुशको जन्म हुन्छ अब रामचन्द्रले एउटा चाहिँ अबला महिला जो चारित्रिक दृष्टिकोणले गलत पनि थिएनन् रावणले उनलाई अपहरण गरेको थियो त यसमा उनको दोष पनि थिएन तर कत्रो कठोर दण्ड रामचन्द्रले दिए यो सही कि गलत त्यसमा डिबेट गरौँला तर यहाँ मैले भन्न खोजेको कुरा चाहिँ के भने शासकमा संवेदनशीलता हुनुपर्छ र जनचासो र जनआवाज जनगुनासोलाई चाहिँ सुन्नुपर्छ भन्ने कुरा चाहिँ सत्ययुगदेखि नै थियो सत्ययुग भन्नाले त्यो एउटा काल्पनिक कुरा हो प्राचीन कालदेखि नै जो मानव सभ्यताको सूत्रपात भयो त्यहाँदेखि नै जनगुनासो सुन्ने अहिले प्रचण्ड हाकाहाकी के भन्छन् मैले छोराछोरी जन्माउनु गल्ती हो मेरा छोराछोरी हिजो रोल्पा डोल्पामा लड्न जनयुद्ध गर्न गए हतियार गोली के अरे हतियार भिरेर हिँडे त्यो गल्ती हो अनि मेरा छोराछोरीले कुनै मौका अवसरै नपाउने यस्तो के हो भन्नेतिर विषयलाई ल्याउँदैछन् हामीले भनेकै त्यो होइन हामीले भनेको त के भने तिम्रा छोरी बुहारीले पनि वरियतामा बस्नुपर्छ तिम्रा छोरी बुहारी चाहिँ एकैचोटि मन्त्री हुने मेयर हुने अनि हजारौँ कार्यकर्ताहरूले चाहिँ लाइनमा बस्दाखेरि पनि कहिले अवसर नपाउने यो के हो यति नै हामीले भनेको तर उहाँले अब तपाईँ किन सुन्दैनन् भन्नुहुन्छ नि त उहाँहरू अब केपी ओलीकै कुरा गरौँ होइन प्रचण्डको कुरा यो हो केपी ओलीकै कुरा गरौँ मेरा छोरा छैनन् छोरी छैनन् नाता छैन केही छैन कस्तो छैन भन्छन् त्यसो भने उनको हातबाट किन या त शाक्य या त उप्रेती या त खरेल या त ओलीहरूको मात्रै किन नियुक्ति हुन्छ त्यसरी उनको हातबाट त खोइ त तपाईँ हामी आवाज नउठाएको भन्ने कुरा होइन हामी आवाज उठाइरहेका छौँ किन उनीहरू मान्दैनन् भन्दा उनीहरूको त मैले दुईवटा दृष्टान्त दिएँ नि त अब यो हाम्रो वामदेवहरू यिनीहरू जो गृहमा बसिसकेका छन् उनीहरूको भनाइ के छ भने घर घरमा मान्छे नै पछि पुलिस उपलब्ध गराउन सकिन्छ यो के भनेको भन्छन् अब बादलकै कुरा गर्ने भने यो त निम्न पुँजीवादी एउटा के भन्छ निम्न पुँजीवादी प्रवृत्ति हो यो व्यवस्थाको चाहिँ उपज हो यस्तो भइरहन्छ यो सामान्य कुरा हो भन्छन् अब त्यो त भयो उनीहरूले त्यसलाई सामान्य रूपमा लिए तर मान्छेहरूले बारम्बार उठाउने चाहिँ महिला राष्ट्रपति हुनुहुन्छ बलात्कारको घटनामा छु समेत बोल्नुहुन्न ढुङ्गो बोल्ला राष्ट्रपति बोल्नुहुन्न के उहाँ बोल्न सक्नुहुन्न यो विषयमा उहाँले उहाँ संसद विघटन गर्न उहाँ चाहिँ प्रधानमन्त्रीले भनेका कुरा गर्न तत्काल राजी हुनुहुन्छ उहाँमाथि लाग्ने आरोप तर यस्तो संवेदनशील घटना बोल्दा उहाँ ढुङ्गो बोल्दा उहाँ बोल्नुहुन्न भन्छन् त्यो बोल्नुपर्ने थिएन राष्ट्रपति भने यो त सत्ता स्वरूपको कुरा हो नि त यो चाहिँ के भने पितृसत्तात्मक सत्ता हो नि त यो महिला लैङ्गिक दृष्टिकोणले मात्रै महिला हुन्छ वर्गीय दृष्टिकोणले त पितृसत्तात्मक सोचको शिकार हुन्छ नि त हो यहाँ मात्रै होइन संसारमा सबैभन्दा बढी प्रस्टिट्युसन
या त बाङ्लादेशमा होला, होइन भने भारतमै होला। तर लामो समयसम्म भारतमा पनि महिला नै प्रधानमन्त्री रहे, राष्ट्रपति पनि रहे। अहिले पनि बाङ्लादेशमा चाहिँ महिला नेत्री नै शासनरत छिन्। तर महिला अवस्थामा त परिवर्तन त आएको छैन, किनभने उनीहरू महिला भए तापनि पितृसत्तात्मक सोचयुक्त महिलाहरू हुन्। विद्या भण्डारीको कुरा पनि यही हो। केही वर्ष पहिला सुर्खेतमा यस्तै खालको एउटा वारदात भएको थियो, जहाँ चाहिँ 4-5 जना महिलाहरू मारिएका थिए। त्यति बेला रक्षा मन्त्री विद्या भण्डारी नै थिइन्। ती महिलाले पनि न्याय पाएनन् त्यहाँ। त्यसकारण यो लिङ्गको कुरा होइन, सोचको कुरा हो, यो चिन्तनको कुरा हो। महिला हुँदैमा महिला मैत्री हुन्छ भन्ने कुरा छैन। त्यसो भने त महिलाले नै यो प्रशिक्षण खुलेर चाहिँ महिलालाई नै किनबेच गरिरहेको हुन्छ। महिलाले महिलालाई कसरी बजाएर पुर्याउँछ ल भन्नु त? त्यति मात्रै होइन, कति महिलाहरूले चाहिँ शक्ति प्रयोग गरिकन बालिकाहरूलाई चाहिँ प्रशिक्षण धकेलिरहेका हुन्छ। शक्ति प्रयोग गरेर यो हिसाबले त महिलाले त यो त गर्नु, महिलामाथि महिला नै सौता जान्छ पनि भन्छन् नि समाजमा। विवाहिता देख्दै फेरि त्यही विवाहिता पुरुषमाथि यसो लेमेन आँखाबाट हेर्दाखेरि त अर्की महिला त सौता नलाग्नु पर्ने हो नि त। कसरी लाग्छन् त फेरि तिनीहरू? त्यसकारण यो लिङ्गको कुरा होइन, यो सोचको कुरा हो, चिन्तनको कुरा हो। सोच र चिन्तन जस्तो म यति मैले कुरा गरेँ, महिलालाई अपमानित गरेको, महिलालाई ठेगान लगाउनुपर्छ इत्यादि मेरो मुखबाट तपाईँले झुकेर पनि सुन्नुभयो त? म त पुरुष हुँ नि त। यो हिसाबले त मैले महिलालाई यसरी बीच बचाउ त नगर्नुपर्ने हो। तर म महिला मैत्री सोचको मान्छे भएको हुनाले र उनीहरू आमा हुन्, दिदी हुन्, बहिनी हुन्, त्यसकारण उनीहरूको उच्च सम्मान गर्नुपर्छ भन्ने आइडियोलोजीबाट दीक्षित भएको हुनाले म उनीहरूको पक्षमा, उनीहरूको महिला गरिमाको पक्षमा, महिला अस्मिताको पक्षमा त म कहिले पनि अभिव्यक्ति दिन सक्दिनँ नि त। तर म त महिला त होइन। त्यसकारण यो लिङ्गको कुरा होइन, यो सोचको कुरा हो, चिन्तनको कुरा हो। जुन कुरा अब वामदेवमा आफ्नै चिन्तन छ, बादलमा आफ्नै चिन्तन छ, अरूमा आफ्नै चिन्तन छ, महिलाहरू पीडित भइराखेका छन्। अब त्यो छ अलिकति सत्तारूढ नेकपाभित्रको विषयमा प्रवेश गरौँ अनि कार्यक्रमलाई हामी सघौँला। जस्तो नेकपाभित्रको आरोप प्रत्यारोप चलिरहँदा रघुजी पन्तले केपी ओलीले मार्क्सवाद होइन मासुवाद पार्टीमा चलाउन थाले भनेर आरोप लाए। त्यो सायद आमसभामा पैसा दिएर लिएका पुलाउ खाएका कुराहरू सार्वजनिक भइसकेपछि होला। राम कार्कीले केपी ओलीमा मार्क्सवाद नै रहेन, बावाद भयो कि साँच्चीकै केपी ओलीमा मार्क्सवाद ती चिन्तन हराएको केपी ओलीको पार्टीमा मासुवादमा र बावादमा प्रवेश गरेको लाग्छ? होइन, केपी ओलीको मात्रै कुरा होइन, समष्टिमै नेपालको कम्युनिस्ट आन्दोलन होइन भन्ने मेरो पिएचडीको निष्कर्ष छ। र यी कोही पनि कम्युनिस्ट होइनन्। त्यसमा सबै भ्रममुक्त हुनु एकदमै जरुरी छ होइन। जहाँसम्म मासुवादको कुरा छ, मासुवाद केपी ओलीको क्याम्पमा मात्रै हो र? अझ बढी त प्रचण्ड क्याम्पमा मासुवाद प्रचलनमा छ। यो त सर्वे भइसकेको कुरा हो, पत्रकारहरूले नै सर्वे गरेको लाइभ आइसकेको कुरा हो। त्यति मात्रै होइन, चुनाव अभियान ताका त जुन बेला नेकपा अविभाजित थियो, रघु पन्त पनि त्यही पार्टीमा हुनुहुन्थ्यो। मासुवाद र यो मादक पदार्थ सेवन त उल्लेखनीय मात्रामा भएको कुरा पनि फेरि पुष्टि नै भइसकेको कुरा छ। त्यसकारण यो आफ्नो आङमा भैँसी नदेख्ने, अर्काको आङमा जुम्रा देख्ने जुन रघु पन्त प्रवृत्ति छ, यो सर्वथा आलोच्य छ। कसैले पनि डिङ नआके हुन्छ, कोही पनि दुधले नुहाएको छैन र कोही पनि कम्युनिस्ट होइन। रघु पन्त पनि कम्युनिस्ट होइन, कोही कम्युनिस्ट होइन के। माधव नेपालकै कुरा गर्दाखेरि पनि होली वाइनको कुरा छ, अनि प्रचण्डकै कुरा गर्दाखेरि पनि भैँसी पूजाको कुरा छ, धन सम्पत्तिकै कुरा गर्दाखेरि पनि सबैभन्दा धनी कम्युनिस्टहरू नै छन्, जीवनशैलीकै कुरा गर्दा पनि सबभन्दा ऐयासी झलनाथ खनाल नै छन्। यो एकले अर्कालाई यस प्रकारले दुत्कार्नु भनेको चाहिँ एकले अर्कालाई नङ्ग्याउने मात्रै कुरा हो। यिनीहरूले सबभन्दा पहिला संयमित भएर, हामी कमजोरी युक्त मानिसहरू हौँ, हामीले कम्युनिस्ट एउटा फिलोसफीको कुरा गरे पनि हँसिया हतौडालाई चाहिँ हामीले चाहिँ ट्रेडमार्कको रूपमा मात्रै दुरुपयोग गरेको कुरा सत्य छ। यो बाहेक कुनै अर्को यसको ग्राउन्ड रियालिटी छैन। अब म उहाँहरूलाई आह्वान गर्छु कि एकले अर्कालाई नङ्ग्याउने धन्दा तपाईँहरू
छोडिदिनुहोस्। बाबाद भनेर राम कार्कीले भन्यो नि, मार्क्सवाद होइन, ओलीमा बाबाद छ। बाबाद त अलि बढी देखियो भने डाक्टर भाइ। अब यो पनि एउटा चाहिँ एकअर्कालाई निषेध गर्ने नै कुरा जस्तो मात्रै मलाई लाग्छ। किनभने अब प्रचण्डलाई पनि प्रचण्ड पदसम्म पनि आइसकेको थियो, सबै थाहा छ नि त हामीलाई। तर उनले एउटा के भनेको थियो भने, जसले बाआमालाई बढी माया गर्दैनन्, आफ्ना बाबुआमा बिर्सिनेहरूले बा बढी भन्छन्, मेरै झापाको देखाएको छु मैले, नाम किन ल्याउँ भनेर बोले उनले। अलिक बढी बाआमालाई माया गर्नेले बाबादमा विश्वास गरे भए त हुन्थ्यो। आफ्ना बाआमालाई हेरेको दृष्टिकोणले हेर्ने र त्यहाँ बाबादमा विश्वास गर्ने मात्रै छन् ओलीसँग भनेर भनेको होइन। होइन, यो मेरो रिक्वेस्ट छ सबैलाई, यो कसैले पनि कसैलाई इन्डिभिजुअलाइज नगरौँ। भरे राम कार्की नै खोज्दै गयो भने अनि उहाँको मूल कहाँ पुग्छ त भोलि, उहाँको पारिवारिक जीवन कहाँ गएर ठोकिन्छ त भोलि। यस्तो गर्दै नगरौँ, व्यक्तिगत कुरा गर्दै नगरौँ, कसैले कसैलाई केही पनि नभनौँ। हामी सबै गलत छौँ, यति कुरा मात्रै मानौँ। कोही ठिक छैन, नेपाल र नेपाली नेतृत्व बढी गलत छन्, जति ठुला छन् अझ बढी भ्रष्ट र गलत छन्, यो चाहिँ पक्का कुरा हो। तर हामी कोही पनि सही छैनौँ र कोही पनि कम्युनिस्ट पनि छैनौँ, कोही पनि प्रजातान्त्रिक पनि छैनौँ। कम्युनिस्ट भन्छौँ हामीहरू क्यारिटिस्ट हौँ, काङ्ग्रेस भन्छौँ हामीहरू डेमोक्रेट छैनौँ। यो कुरा हामी जम्मैले, जस्तो मधेसवादीकै कुरा भनौँ न, मधेस अब अहिले चाहिँ जस्तो भनौँ सबभन्दा बढी यिनीहरू मधेसवादीहरू विरोध गर्थे, दुध काट्थे केपी ओलीलाई। अब हृदय त्रिपाठी त त्यहाँ छँदैछन्, एकजना के यादव भन्ने त आइसके भनेर मैले सुने। शिवजी यादव अब उनी त आइसके, उनले त बाबुराम र उपेन्द्र यादवले मधेसमा आगो लाउने चाहिँ एकदम ठुलै नसमार गर्ने तयारी गरेका थिए भनेर पनि बोलिसके। अब हामीले हिजो यो कुरा गऱ्यो भने मधेस विरोधी भन्थे, अब उनीहरू नै त्यो बग्न थालेका छन्। त्यति मात्रै होइन, राजेन्द्र महतोलाई त केपीले नै जिताएको भनेर मैले सुनेको छ। अब महन्त ठाकुरहरू पनि यता आउनेपट्टि जोड घटाउमा छन् अरे भनेर म सुन्दैछु। अब यो त चरम अवसरवाद हो र नेपालका नेताहरू कहाँबाट, किनभने स्वयं यसको चाहिँ अगुवाई बाबुरामले नै गरिराखेका छन्, जो माओवादीबाट मधेसवादी हुन आएका छन्। माओवादी र मधेसवादीको बिचमा त कुनै तादात्म्यता नै मिल्दैन। अब यस्ताले अनि त मार्क्सवादी भइस्, त बाबादी भइस्, त बाहुनवादी भइस्, यस्तो भन्दै हिँड्न मिल्छ? यी जम्मै एउटै ड्याङका मुला हुन्। यिनीहरू कोही पनि तात्विक र बेसिक मानिसहरू होइनन्। यस्तालाई पक्ष विपक्ष गरेर हामीले यसरी चाहिँ आयो भन्ने कुरा गलत ठाउँमा पुर्याउँछ त्यसले हामीलाई। अब प्रचण्डले एउटा महत्त्वपूर्ण कुरा हिजो के बोल्यो भने, ओली रक्षात्मक अवस्थामा गए, ओली अब कमजोर भइसके र यो आन्दोलन सफल भयो भने म प्रधानमन्त्रीको लागि गरिरहेको छु, मलाई प्रधानमन्त्री पनि चाहिँदैन, अब संसद पुनर्स्थापना भयो भने म प्रधानमन्त्री पनि हुन्न। ओली वास्तवमा अब रक्षात्मक अवस्थामा छन्, किनभने उसले थाहा पाइसके संसद पुनर्स्थापना हुन्छ भनेर प्रचण्डले भने। त्यति मात्रै होइन, नारायण हिटीको अगाडि उनले जुन अपेक्षा गरेका थिए 35,000 भन्दा बढी मान्छे आइदिनन् भनेर भने, के ओली साँच्चै सक्रिय रक्षात्मक अवस्थामा गएको हुन्छ? ओली रक्षात्मक छन् भन्ने कुरा प्रष्टै छ, किनभने उनीहरू दुईजना एकातिर छन् नि त। माधव नेपाल र प्रचण्ड एक ठाउँमा हुने बित्तिकै केपी ओली स्वतः रक्षात्मक छन् नि, छैनन्? त्यो डिबेटको विषय नै होइन। उनी प्रधानमन्त्री नहोलान्, त्यो पनि डिबेटको विषय छैन। डिबेटको विषय के छ भने, यदि उनलाई प्रधानमन्त्रीको चाह होइन भने के का लागि आफ्नो छँदाछँदैको पार्टी तहस नहस गरेको छ, यो चाहिँ डिबेटको विषय छ। र त्यो ठाउँमा केपीको ठाउँमा शेरबहादुर आए, के विजय हुन्छ त त्यसो भने फेरि प्रचण्डहरूको? शेरबहादुर भनेका तिनै हुन् जसले चाहिँ सुनको थालीमा राखेर संसद विघटनको सिफारिस राजा ज्ञानेन्द्रको चरणमा सुम्पिदिएका थिए। तिनै होइनन् शेरबहादुर भनेका? के विजय हुन्छ यदि उनीहरूले शेरबहादुरलाई पुनः प्रधानमन्त्री बनाए, हाउस पुनर्स्थापित गरे भने के चाहिँ विजय उनीहरूको हुन्छ त? अब नि डाक्टर साहब, अर्को एउटा महत्त्वपूर्ण विषय लेखराज भट्टले बोले। लेखराज भट्टले के भने पार्टी नारायण काजीको कारणले फुट्या हो। यो पार्टी मात्रै होइन, हिजोको नेकपा माओवादी फुट्दाखेरि मोहन वैद्यले छोड्नुपर्ने, विप्लवले छोड्नुपर्ने, बाबुरामले छोड्नुपर्ने, जसले पार्टी छोडेर गए ती सबैको कारक नारायण काजी श्रेष्ठ हुन्। र अहिले नेकपाभित्रको यो विवाद आउनुको र नेकपाभित्र प्रचण्ड माधवहरू नेकपा फुटाएर जानुको कारक पनि नारायण काजी हुन् भनेर बोले लेखराज भट्टले। कि साँचो हो? अब व्यक्तिको कुरा गर्ने भने नारायण काजी भन्दा पनि सिनियर हरिबोल भट्टराईले के भने हरिबोल गजुरेलले के भने नेकपा विभाजनको जग दिएको वामदेव गौतमले हो र रामकुमारी झाँक्रीले पनि वामदेवलाई नै भनेन्। 54 सालमा फुटाउँ भन्नुभयो, फुटायौँ। 64 सालमा जुटाउँ भन्नुभयो, कति 59 सालमै कति सालमा जुटाउँ भन्नुभयो, 58मा जुटाउँ भन्नुभयो, जुट्यौँ। अब अहिले फेरि उहाँले चाहिँ उपनिर्वाचन इत्यादि गरेर प्रधानमन्त्री हुने रडाको गर्नाले यो पार्टी
विभाजनको सङ्घारमा पुग्यो। अहिले दोग्ला भूमिकामा उहाँ हुनुहुन्छ भनिन्। अब यीमध्ये लेखराजै भट्टको कुरालाई हामीले किन पत्याउनु पर्यो? किनभने लेखराज भट्ट आफै आएराम गएराम हुन्। एउटा मन्त्री पदको लागि उनले प्रचण्डलाई लात मारेको कुरा त नाङ्गै छ। त्यसकारण तर उनले त्यो जुन नजिर पेश गरे नि मोहन वैद्यहरूले विप्लवहरूले पार्टी छोड्नुको कारक नै नारायण काजी हुन् भन्दाखेरि त्यस्तै देखिया पनि थियो। नारायण काजी आए होइन, त्यो काल्पनिक कुरा हो बाबु। त्यो चाहिँ ओह्रालो लागेको मृगलाई खेद्ने कुरा हो। त्यसो भने माओवादी पनि 10 टुक्रा भएको थियो कि थिएन 64 पछि? थियो कि थिएन भन्नु त? थियो। बादलहरू गए, त्यसपछिबाट त हाम्रो किराँत गोपाल किराँतहरू गए, थुप्रो गए। त्यो चाहिँ कसको कारणले गएका त? त्यसो भने ठिक छ, नारायण काजीलाई हामीले धोइ पखाली नगरौँ, किनभने एउटा पदको लागि मरिहत्ते गर्ने व्यक्ति हुन् नारायण काजी पनि। यी जम्मै उस्तै हुन्, यति कुरा हामी मानौँ। खालि कसको प्रस्तुति कस्तो छ भन्ने कुरा मात्रै हो। तर योभन्दा अर्को एउटा महत्त्वपूर्ण कुरा उठाए कि मदन भण्डारीको हत्याकाण्ड अब छानबिन गर्नुपर्छ। लेखराज भट्टले मदन भण्डारीको हत्याकाण्डको बेला माधव नेपाल पार्टीको प्रमुख थिए, केपी ओलीमाथि किन हल्ला फिजाइन्छ उनले प्रश्न उठाए। त्यति मात्रै होइन, उनले मदन भण्डारीको हत्या गर्ने अमर लामालाई चाहिँ हाम्रै पार्टीका साथी तत्कालीन माओवादीका साथीहरूले नै समातेर हत्या गरेको भन्ने कुरा पनि आयो। त्यो के हो? त्यो पनि छानबिन हुनुपर्छ। हिजो ज्ञानेन्द्रको शासनकालमा प्रधानमन्त्रीको लागि चाहिँ निवेदन चढाउने माधव नेपाल पार्टीको निर्णय विपरीत निवेदन चढाए। त्यही बेला प्रचण्डले पनि ज्ञानेन्द्रसँग सहकार्यको हात अगाडि बढाएपछि माधव नेपाल र प्रचण्डमा काहीँ न काहीँ पदको लेनदेनमा सहमति हुन्छ, यिनीहरू त्यस्ता खालका हुन् भनेर कुरा उठाए। यो कतिको गम्भीर कुरा हो? पदको हकमा उनीहरू जम्मै उस्तै हुन्, त्यसमा लेखराज भट्ट पनि पर्छन्, सिद्धियो। जुनियरमा मणि थापासम्म पद भए ठाउँमा आइपुगे, सिद्धियो। यिनीहरू एउटै ड्याङ्का मुलाउन्, यिनको पद विषयमा कोही पनि तलमाथि छैन, कुरो सिद्धियो। जहाँसम्म मदन भण्डारीको कुरा छ, मदन भण्डारीको दुर्घटना स्वाभाविक हो, हत्या होइन। स्वाभाविक दुर्घटना हो, यो हत्या होइन। यसलाई राजनीतिक रङ दिएको मात्रै हो। यो कुरालाई नेपाली राजनीतिले छोड्नाले यी विकृतिहरू पैदा भएका हुन् र यिनीहरूले आफआफ्नो सुविधाअनुसार कसैले विद्या भण्डारीले मार्न लगाएको भन्छन्, कसैले केपी ओलीले मार्न लगाएको भन्छन्, कसैले माधव नेपालले मार्न लगाएको भन्छन्, कसैले के भन्छन्, अमर लामालाई समेत जोड्छन् त्यहाँ। अब अहिले अमर लामा मार्यो भन्छन्। पछि आएर चाहिँ मैले सुनेको पनि त्यही हो कि अमर लामासँग चाहिँ केरकार गर्न माओवादीले यहाँबाट अपहरण गरेर कीर्तिपुरसम्म लगियो ट्याक्सीमा। कीर्तिपुर पुर्याइसकेपछि सेनाको चेक त्यहाँ हुन थालेपछि त्यसलाई नै मौका पारेर अमर लामा ट्याक्सीबाट बाहिरिए। त्यही क्रममा उनको चाहिँ हत्या भयो। अब अमर लामाको हत्या अघि मैले भने त्यो केरकारको लागि लगेको पनि हुन सक्ने भयो। अब मदन भण्डारीसँग जोडिएको साँची त अमर लामा मात्रै रह्यो, एकमात्र जीवित साँची। तिनलाई सिद्ध्याइसकेपछि यो किस्सा खत्तम हुने हुँदा मान्छेले शङ्का उपशङ्काको नजरबाट हेर्नु स्वाभाविकै हो। तर गाँठी कुरा चाहिँ के हो भने मदन भण्डारीको दुर्घटना अस्वाभाविक होइन, स्वाभाविक हो। त्यसलाई अस्वाभाविक बनाउने जुन एउटा संस्कार हामीले विकास गऱ्यौँ त्यसपछि उत्पन्न भएको यो भ्रम हो। अब यो भ्रमको शिकार चाहिँ लेखराज भट्ट पनि अब अहिले आएर यो कुरा उठाउनु, उहाँलाई यो कुरा उठाउने अहिले उठाउने उहाँलाई नैतिक अधिकार छ। यति जेलसम्म उहाँ झोला बोकेर हिँड्नुभयो। जब एउटा मन्त्री पदको लागि प्रचण्डसँग द्वन्द्व पर्यो त्यसपछि यो कुरा बक्न थाल्नुभयो। यिनीहरू जो मन्त्री पदको लागि स्वयंलाई बेच्छन्, यस्ता किसिमका व्यापारीहरूले यस्तो कुरा नगरेकै राम्रो हुन्छ मैले देख्दा चाहिँ। अब यहाँ कसले भनेको को मान्छ र बाबु, कसले भनेको कोही पनि मान्दैन। त्यसमा पनि बौद्धिकले भनेको त बौद्धिकहरू अवसरवादी हुन्छन्, तिनीहरूले भनेको कुरा सुन्नै हुँदैन भनिदिएको छ तल। अब हाम्रो कुरा त लाग्दैन। यदि लाग्छ भने मेरो जम्मैलाई रिक्वेस्ट के छ भने पदको लागि स्वयंलाई बेच्नेहरूले समाजमा उभिएर ठुलो कुरा गर्नुको कुनै पनि अर्थ बन्दैन। अब नि डाक्टर साहब, अब अन्तिम अन्तिमतिर छु। केपी ओली आज निर्वाचन आयोग जाँदैछ। हिजो मात्रै मन्त्री परिषदले 2 चरणमा चुनाव गर्ने, त्यो पनि जिल्ला नै तोक्यो। 40 र 37 जिल्लाको एक चरणमा 37 जिल्लाको, अर्को चरणमा 40 जिल्लाको निर्वाचन गर्ने भनेर मन्त्री परिषदले निर्णय गर्यो। ओली आज निर्वाचन आयोग जाँदैछन्। निर्वाचन आयोगमा गएर ओलीले पार्टीको जुन विवाद छ त्यो विषयमा कुरा गर्लान् अथवा निर्वाचन आयोगलाई चुनाव गर्ने निर्देशन दिएर आउलान्। के को लागि जान खोजे होला ओली?
अनि त्यो त अब त्यो संवैधानिक एउटा निकाय हो। प्रधानमन्त्रीय भ्रमण पनि भएको भए ठुलो कुरा हुँदैन। बोलाहट पनि हुनसक्छ निर्वाचन आयोगबाट, किनभने त्यहाँ उहाँहरूको विषयमा मुद्दा चलिरहेको छ। अब ठ्याक्कै के कारणले उहाँ त्यहाँ पुगेको, किनभने यिनीहरूले जस्तो मैले चाहिँ त्यहाँ हप्काउन गएका त्यो म भन्न सक्दिनँ होइन। अब अहिले जो विषय विचाराधीन भएको हुनाले त्यहाँ प्रधानमन्त्री जानुभन्दा पनि आफ्नो प्रतिनिधि पठाउनु मैले सबभन्दा राम्रो हुने हो। तर यिनीहरू त अब तल्लो तहका मान्छे भएको हुनाले नाङ्गेर पनि यस्तो किसिमको हरकत गर्ने गर्छन्। अब ठ्याक्कै के कारणले त्यो गरेको त्यो चाहिँ मैले देख्दा पर्खेर हेर्नु सबभन्दा राम्रो हुन्छ। अब यता प्रधानमन्त्री निर्वाचन आयोग जानु, हिजो मात्रै मन्त्री परिषदले 2 चरणमा 37 र 40 जिल्लाको चुनाव गर्ने भनेर निर्णय गर्नु, चुनाव हुनु त राम्रै होला, अदालतले के गर्छ एउटा त्यो कुरा बाँकी नै छ। अदालतमा यति बेला प्रधानमन्त्रीका वकिलहरूले बहस गर्दैछन्। प्रधानमन्त्रीका वकिलहरूले बहस गर्दा त्यही कुरा बारम्बार भनिरहँदा प्रधान न्यायाधीश झर्केर चाहिँ अब बन्द गर्नुहोस् तपाईँले भनेर रिसाका कुराहरू सार्वजनिक भए। अब त्यसले के सङ्केत गर्छ? संसद पुनर्स्थापना हुने सङ्केत हो त्यो भनेर? त्यस्ता कुराले केही पनि मतलब गर्दैन, सङ्केत गर्दैन। किनभने न्यायाधीश पनि चाहिँ मानवीय प्रवृत्ति भएको व्यक्ति हुन्छ, झर्किन पनि सक्छ, रिसाउन पनि सक्छ। ठुलो पदमा बस्ने मान्छेले झर्को फर्को रिसाउने एउटा भावभङ्गी नदेखाउनु सबभन्दा उचित हुन्छ। तर अब यो अखबारको कुरा मात्रै हो कि, किनभने अखबारले पनि आनको तान पारिदिन्छन् होइन, दाहिनेलाई देब्रे देब्रेलाई दाहिने पनि पारिदिइराखेको हुन्छ। मुख्य कुरा चाहिँ के भने त्यही आधारमा यसको सङ्केत यही हो भन्नु चाहिँ अपरिपक्वता हुन्छ। कहिलेकाहीँ यो सङ्केत दिएर ऊ पनि गर्न सकिन्छ होइन। न्यायका नौसिक हुन्छन्, 11th आवरमा कस्तो निर्णय आइपुग्ने हो, किनभने नेपालको न्याय प्रणाली पनि विश्वसनीय छैन। यहाँ त विभिन्न किसिमका भित्री बाहिरी प्रभावहरू पनि त्यहाँ परिराखेका हुन्छन्। त्यसकारण निर्णयलाई पर्खिनु मैले त सबभन्दा राम्रो हुन्छ। र न्यायको नियम पनि के हो भने विचाराधीन विषयमा बोल्दै हिँड्नु उचित हुँदैन। तर नि एउटा कुरा महत्त्वपूर्ण कुरा डाक्टर साहब, जस्तो प्रधानमन्त्रीले अन्तर्राष्ट्रिय अभ्यास भनेर बारम्बार बोल्नु भएको थियो पहिला संसद विघटनको कुरा। अहिले संसद विघटनको कुरामा प्रधानमन्त्री निकट वकिलहरूले अन्तर्राष्ट्रिय अभ्यास भनेर एउटा देशको पनि उदाहरण दिन नसकेको कुरा त सार्वजनिक भइसक्यो। कहीँ पनि छैन रहेछ ओलीले जसरी विघटन गरेको। किन भन्नुभयो होला प्रधानमन्त्रीले? त्यो एउटा देश पनि देखाउन सकेन। जुन तरिकाले संविधानको धारामा नभएको कुरा यहाँ भएको छ नि, त्यो कुरा चाहिँ अन्तर्राष्ट्रिय अभ्यास छैन आजका सञ्चारमा। त्यसैले मैले भनेको नेपालमा को न्यायविद छ, को कानुनविद छ भनेर मैले भनेको कारण नै त्यही थियो। बेलायतमा त अनेक पटक हाउस विघटन भएको छ, कुन चाहिँ धारामा, त्यहाँ त लिखित संविधानै छैन। अनि त्यो त्यसकारणले यो होइन, खोज्दै जाँदा अन्त पनि यस्ता कुराहरू होलान्। मुख्य कुरा चाहिँ अस्ति पनि मैले तपाईँलाई अघि पनि पटक पटक भने, वेस्ट मिनिस्टरियल सिस्टम भनेको चाहिँ इथिक्स र मोरलमा चल्ने सिस्टम हो। यो त बारम्बार हामी कुरा गर्दा यो चाहिँ धारा उपधारामा के छ भनेर चल्ने सिस्टम होइन यो। त्यसो भने डाक्टर साहब, प्रधानमन्त्रीका एकजना वकिलले, अझ नामै लिँदा विष्णु प्रसाद भट्टराईले बहस गर्दाखेरि बहुसङ्ख्यक समय प्रधानमन्त्रीको बचाउ गर्नुभन्दा पनि संविधानमा भएका कुराहरूमा उहाँले प्रश्न उठाउनु भयो र उहाँले के समेत भन्नुभयो भने संविधानमा भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने शब्द समेत संशोधन गर्न सकिन्छ भनेर उहाँले हिजो प्रश्न उठाइदिनु। उहाँले प्रहारै सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि गर्नुभयो, प्रधानमन्त्रीको कार्यमा चाहिँ उहाँले बचाउ गर्दै गर्नुभएन। उहाँले के गर्न खोज्नुभयो? व्यवस्थाको विरुद्ध जानु खोज्नुभयो। त्यसैले मैले भनेको नेपालमा कानुनविदहरू छैनन्, कार्यकर्ताहरू छन् र आफ्नो राजनीतिक अभिष्ट र विश्वासलाई त्यहाँ चाहिँ व्यक्त गर्छन्। फेरि मेरै तर्कलाई बल हो, मै बलियो बनाउने गरी नसोध्नु न प्रश्न। सत्य कुरामा त डाक्टर साहब बलियो भएकै राम्रो नि, सत्य कुरा यही हो। मैले पहिला पनि भनेको थिएँ, मैले न्याय बाइ द वे एउटा प्रसङ्गमा नेपालमा को कानुनविद छ र मैले भन्ने कुरा गरेका थिएँ। वास्तवमा कानुनविद त छन् नेपालमा, नभएको कुरा त होइन। मैले भन्न खोजेको कुरा चाहिँ के छ भने कानुनविदहरू चाहिँ समयअनुसार, न्यायाधीशहरू चाहिँ समयअनुसार, राजनीतिज्ञहरू समयअनुसार चाहिँ आचरण गर्ने हुनाले त्यसलाई उनीहरूले संस्कारको रूपमा विकास गर्न नसक्दा आज मुलुक कानुनी राजका दृष्टिकोणले पनि अभिशप्त हुन पुग्यो। मैले भन्न खोजेको त्यो थियो। तर पटक पटक उहाँहरूको हरकतले मेरो त्यो तर्कलाई बल दिइराखेको हुन्छ। म अझै अहिले पनि बल त्यस कारण म अहिले पनि कमजोरै आफूलाई उभ्याउन किन चाहन्छु भने छन् नेपालमा विज्ञहरू पनि छन्, विज्ञहरूकै चाहिँ प्रभुत्व अगाडि जानुपर्छ र उनीहरू नै बढी सम्मानित हुनुपर्छ। त्यस कारण मैले भनेको मलाई बल पुग्ने गरी नसोधिदिनु भनेर। अब एउटा प्रमुख प्रतिपक्षसँग सम्बन्धित कोही छ,
प्रमुख प्रतिपक्षका महामन्त्री शशाङ्क कोइरालाले, काङ्ग्रेसका महामन्त्री शशाङ्क कोइरालाले काङ्ग्रेसले एक्लै आन्दोलन गर्नुपर्छ, मिलेर जाने भने काङ्ग्रेसलाई घाटा हुन्छ भन्ने, अनि प्रचण्डले अब फागुनमा चाहिँ संयुक्त जनआन्दोलन हुन्छ भन्ने, शेरबहादुरले त्यो बारेमा बोल्दै नबोल्ने, यो के हो? साँच्चीकै घाटा हुने हो काङ्ग्रेसलाई? होइन, कस्तो हो भने कम्युनिस्टसँग सहकार्य गर्नुहुन्न भन्ने बिपी कोइरालाको नेपाली काङ्ग्रेसको पुरानो लाइन हो। हजुर, मनिषा कोइरालाले पनि पछिल्लो पटक के भनेकी छिन् भनेदेखि बिपीको नाम भाँच्ने अनि बिपीको सिद्धान्त चाहिँ नमान्ने यो हुन सक्दैन भनेकी छिन्। नम्बर 3, अघि मैले भने आउने वैशाखमा केपी मार्फत नै प्रधानमन्त्री हुने पालो शेरबहादुरको छ, त्यसकारण कुनै न कुनै रूपमा उनीहरू मिलीभगत गर्छन्। नम्बर 4, अहिले पनि शेरबहादुरले आफ्नो जुन राजनीतिक भागभण्डा हो त्यो उल्लेखनीय मात्रामा हासिल गरेकै छ। 38वटा नियुक्तिमा 13वटा नियुक्ति काङ्ग्रेसको भागमा परेको छ अरे भनेर म सुन्छु। यस्तो बेलामा शेरबहादुरले बोलिरहनु आवश्यकै छैन। किन पनि भनेदेखि अब यो विषय निर्वाचनमा गयो भने वामपन्थीहरू लडालड गर्छन्, काङ्ग्रेस सजिलै मतदानमा चाहिँ निर्वाचनमा चाहिँ अगाडि निस्किन्छ। उसले किन चाहिँ बकबक गरिरहनु पर्यो, यिनीहरू जस्तो किन कराइरहनु पर्यो, जरुरी नै छैन। भएन, मैले त काङ्ग्रेसको उच्च नेतृत्वलाई संवादबाट नै क्लियर कट भनिदिएको छु, बाबु तिमीहरूले बोल्ने काम छैन, झगडा गर्ने काम छैन, तिमीहरू चुप लागेर बस्नु, भविष्य तिमीहरूकै हो। अनि किन बोल्छन्? त्यसो भए अब 30 गते तोकेका छन् अन्तिम बहस, 30 गतेभित्र प्रधानमन्त्रीका वकिलहरूले सक्ने प्रधान न्यायाधीशले निर्देशन दिएका छन्। अब संसद विघटन सदर भयो र वैशाखमा चुनाव भएन भने नि मुलुक कता जान्छ? के हुन्छ डाक्टर साहब? यति भन्दै भने छुटो। संसद पुनर्स्थापित भयो भने रक्तपात हुन्छ, होइन? संसद पुनर्स्थापित भयो भने सङ्कटकाल लाग्छ, पुनर्स्थापित भएन भने रक्तपात हुन्छ, त्यसपछि मुलुक अराजकतामा जान्छ। दोस्रो कुरा हुँदैन अब यहाँ। अब चुनाव हुने र संसद पुनर्स्थापना भएपछि सामान्य गतिमा जाने अवस्था त्यो, किनभने एक्लै अर्कालाई किनभने अदालत यिनीहरूले गिजोलिसके नि विषयलाई, अहिले नै गिजोलेर अदालतको निर्णय हाम्रो पक्षमा आएन भने, निर्वाचन आयोगको निर्णय हाम्रो पक्षमा आएन भने हामी त्यो कुनै पनि कुरा मान्दैनौँ, उनीहरूले भनिसके। यसको मतलब उनीहरूको मुड त त्यहाँ देखा पर्यो। अब यसको मैले निष्कर्ष निकालेको के भने, जे गर्दाखेरि पनि असहज र अप्रिय स्थिति बाहेक अब हाम्रो नियति बन्दैन। त्यसै कारण मैले के भनेको छ भनेदेखि सहमतिको एउटा बिन्दुमा हौँ, एउटा चुनावी सरकार बनाऊँ डाक्टर सुन्दरमणि दीक्षितको प्रधानमन्त्रीत्वमा, म निर्वाचन सम्पन्न गराइदिन्छु। मैले भने यही छ। तपाईँले? यस। तपाईँ के प्रमुख निर्वाचन आयुक्त हुने? नो नो नो, म सुन्दरमणिको क्याबिनेटमा बस्छु नि। म के को निर्वाचन आयुक्त, म कसरी बन्ने? मन्त्री हुने, क्याबिनेटको मन्त्री, निर्वाचन गराइदिने। प्रधानमन्त्री हुने कुरो पो छ त डाक्टर साहबको त। अनि होइन, अब समाजले, मेरो कुरा त्यो हो नि, तर समाजले ओन गरेको व्यक्ति त, समाजले त मलाई त सम्पूर्ण समाजले त मलाई मान्दैन, एउटा हिस्साले मात्रै मलाई मान्छ। अब सुन्दरमणिलाई त नमान्नुपर्ने कुनै पनि कारण छैन। त्यो भयो भने मात्रै मुलुकले निकास पाउँछ। त्यो होइन, त्यो एउटा सबभन्दा राम्रो विकल्प हुन्छ। किनभने उहाँहरूले हिजो खिलहाललाई गराउनु भयो, उहाँहरूले खिलहाललाई गराउनु हुनसक्दा हामीले सुन्दरमणिलाई गर्नु नसक्ने भन्ने कुरा केही छैन होला नि त। डाक्टर साहबको माग यही हो? होइन, म यो एउटा माग भन्दिनँ, विकल्प, यो एउटा विकल्प म देख्छु। अब उहाँहरू त आफूलाई बाहेक ठुलो, किन उहाँहरूले भनेको उहाँहरूको नागरिक समाज पनि उहाँहरूकै मान्छे मात्रै हुन्छ, उहाँहरूको बौद्धिक पनि उहाँहरूसँग भक्तिभाव गर्ने मात्रै बौद्धिक हुन्छ। कुटनैतिकको कुरा पनि हामीलाई त उहाँहरू त बौद्धिक पनि भन्नुहुन्न, मान्छे पनि भन्नुहुन्न, सायद डाक्टर पनि भन्नुहुन्न होला उहाँहरू। मैले कोभिडकै बेला भनेको थिएँ सुन्दरमणिलाई चाहिँ उप स्वास्थ्य मन्त्री बनाऊ, कोभिडको विरुद्धमा जुझौँ, मैले यो भनेको थिएँ। अब उहाँहरूले त्यो पनि मान्नु भएन, हामीले भनेको त उहाँहरू मान्नुहुन्न। तर इतिहासमा मैले रेकर्ड गराएर छोडेको यस्ता पनि बौद्धिकहरू थिए जसले यो विकल्प दिएका थिए, त्यसको लागि मात्रै मैले रेकर्ड दर्ज गराइदिएको। अब म मन्त्री हुँला, प्रधानमन्त्री हुँला, अरू हुँला भन्ने विषयसँग त यो सम्बन्धित नै छैन। हस् डाक्टर साहब, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण बनाइराखिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। ल।